अब हिजो अब नेटवर्कको हिजो भनेको हाम्रो ल्यान थियो होइन? हजुर सर। ल्यान नेटवर्क अलिक सानो बनाउने मोटो भन्छ। ल्यान थियो है। हजुर अब ल्यान नेटवर्कमा चाहिँ हाम्रो दुई किसिमले के भन्छ एरेन्जमेन्टहरू हुन्छ क्या अब। यो मैले हिजो अलिकति कुरा गरेको थिएँ होइन? हजुर यसमा चाहिँ नि हाम्रो कस्तो हुन्छ त एउटा पियर टु पियर हुन्छ भनेको पिइआर पियर टु पियर है। हजुर अनि अर्को क्लाइन्ट सर्भर भन्नुभयो। यो पियर टु पियर नेटवर्क एउटा हुन्छ एउटा एरेन्जमेन्ट, अर्को चाहिँ क्लाइन्ट सर्भर हुन्छ। क्लाइन्ट सर्भर। अब यसमा कस्तो हुन्छ भन्दाखेरि यो पियर टु पियर नेटवर्क जुन हामीले हिजो कुरा गरेको थियो होइन? हजुर यो पियर टु पियर नेटवर्कमा चाहिँ नि जो कम्प्युटरहरू इन्डिभिजुअल कम्प्युटरहरू जति पनि हामीसँग पिसीहरू छ नि होइन, आफ्नो अफिसमा घरमा भएको पिसीहरू चाहिँ नि यो इन्डिभिजुअल कम्प्युटरहरू चाहिँ नि एक अर्कासँग लिङ्क गर्ने जतिवटा पिसी छन् सबैलाई के गर्ने एकअर्कासँग लिङ्क गर्ने। यसमा हाम्रो के हुन्छ कुनै पनि सर्भर भन्ने हुँदैन, सबै पिसीहरू क्लाइन्ट हुन्छ कि। हजुर सर। सर्भर भन्ने चाहिँ एउटा पनि हुँदैन, यसमा सबै क्लाइन्ट हुन्छ। जस्तै अब यसमा यसले विन्डोज सबै विन्डोज भर्जन चलाइरहेको छ, सबैले विन्डोज चलाइरहेको छ भने विन्डोज पनि आउन सक्छ, विन्डोज र म्याक छ भने म्याक पनि आउन सक्यो होइन? हजुर सर। भोलि मैले लिनक्स चलायो भने पनि लिनक्स पिसीहरू पनि यसमा आउन सक्छ कि। तर यहाँ सर्भर भन्ने टर्म चाहिँ एउटा पनि आउँदैन। सर्भर टर्म चाहिँ एउटा पनि आउँदैन। यो सबै के हुन्छ इन्डिभिजुअल पिसीहरू जम्मै यो भर्जनहरू कस्तो हुन्छ त भन्दाखेरि वर्क स्टेसन भर्जन हुन्छ कि। वर्क स्टेसन होइन? अब वर्क स्टेसन भर्जनहरू भइसकेपछि के हुन्छ त भने यसमा युजरहरूले काम गर्न मिल्ने हुन्छ, कसैले कसैलाई कन्ट्रोल गर्न मिल्दैन क्या। अब जस्तै अब यो कम्प्युटर नम्बर 1ले यससँग रिसोर्स छ भनेदेखि यसको रिसोर्सहरू यसले चाह्यो भने दिन पनि सक्छ अरूलाई होइन? उसले नचाहेको बेलामा अटोमेटिकली के गर्न सक्छ सबै रिसोर्सहरू बन्द गर्न पनि सक्छ कि है। अब यसमा चाहिँ नि जस्तै कम्प्युटर 1ले 2ले इन्डिभिजुअली आफ्नो रिसोर्सहरू सेयर गर्न मिल्छ। यसरी सेयर गर्दाखेरि के हुन्छ त भन्दाखेरि सबै कम्प्युटरहरूले रिसोर्सहरू बाढ्यो भने नेटवर्कमा प्रब्लम हुन्छ र मैले हिजो पनि अलिकति हिजो क्लास पनि गराएको थिएँ होइन? हजुर सर। अब यहाँनिर के हुन्छ त सबैले रिसोर्स सेयर गर्दाखेरि गन्जागोल हुन्छ क्या, कसले कुन पटा कुन रिसोर्स दिइरहेको छ भन्ने कुरा हामीलाई थाहा पाउनु अलिकति गाह्रो हुन्छ। त्यही भएर गर्दाखेरि यो रिसोर्सहरू चाहिँ के गर्ने त भन्दाखेरि अलिकति हामीले म्यानेज गरेर सेयर गर्ने हो भने क्लाइन्ट सर्भर नेटवर्कमा जानुपर्छ भनेको थिएँ मैले हिजो होइन? अब हामीले होइन यतिकैमा म योभन्दा नि अलिकति व्यवस्थित तरिकाले म्यानेज गर्छु भन्दा पनि मिल्छ, नमिल्ने होइन, तर अलिकति यसमा आइडिया लाउनु पर्ने हुन्छ यो पियर टु पियरमा होइन? नत्र भने चाहिँ हामीले के गर्छ त रिसोर्सहरू चाहिँ नि जसले जसलाई सेयरिङ गर्न पनि मिल्ने हुन्छ क्या हुनु चाहिँ। क्लाइन्ट सर्भर त त्यस्तो हुँदैन, डेडिकेटेड सर्भर हुने भयो यहाँ र सबै क्लाइन्ट्सहरू के हुन्छ त डेडिकेटेड सर्भरमा आएर कनेक्टेड भइरहेको हुन्छ र सर्भरले नै के गर्छ क्लाइन्टहरूलाई म्यानेज गरेर हुन्छ कि। यसमा चाहिँ यस्तो हुने है। अब अलिकति पियर टु पियरको अलिकति राम्रोसँग बुझौँ होइन? पियर टु पियरमा यसरी हुन्छ के भन्ने कुरामा अब हामी इरेज गऱ्यो यसलाई। अब पियर टु पियर नेटवर्कमा चाहिँ नि हामीले अलिकति राम्रोसँग बुझ्दाखेरि अब यहाँनिर कस्तो किसिमको नेटवर्क भयो भने पियर टु पियर हुन्छ, अब हामीले यसमा कसरी काम गर्न सकिन्छ भन्ने तरिकाहरू अलिकति बुझ्यौँ है त। ल अब यहाँ चाहिँ मसँग चाहिँ नि मैले चलाइरहेको पिसी चाहिँ अहिले विन्डोज पिसी छ होइन? चाहे यसमा 10 चलाओस् अथवा पुरानो भर्जन एक्सपी चलाओस् अथवा 7 जुन चलाए पनि केही फरक छैन होइन? मेसिन चाहिँ इक्वल पावर हुनुपर्छ भन्ने यस्तो केही पनि नियम छैन। यसले 7 चलाइरहेको पनि हुनसक्छ, यसले 10 चलाइरहेको पनि हुनसक्छ होइन? भोलि अर्कोले म्याक चलाइरहेको पनि हुनसक्छ, कुनै एउटाले अर्को लिनक्स चलाएको पनि हुनसक्छ। यसमा कुनै पनि रोकथोक भएन कि जुनसुकै हामीले युज गरे पनि केही पनि फरक पर्दैन। मेसिनहरू चाहिँ यही हुनुपर्छ, इन्डिभिजुअल मेसिनहरू चाहिँ हाम्रो एकै रेन्जको हुनुपर्छ, एउटै स्पेसिफिकेसनको हुनुपर्छ भन्ने जरुरी छैन। जुन पनि हाम्रो के गर्न सकिन्छ त यो पियर टु पियर नेटवर्कमा चाहिँ हाम्रो कनेक्ट गर्न मिल्ने हुन्छ। अब यहाँ चाहिँ हाम्रो मसँग 10 छ, 7 छ, म्याक छ, लिनक्स छ, केही जरुरी भएन मेसिन चाहिँ हाम्रो यही हुनुपर्छ, एउटा रेन्जको हुनुपर्ने अथवा चाहिँ हाम्रो स्पिड एउटै हुनुपर्छ भन्ने चाहिँ छैन है यसमा। जुन मेसिन पनि ल्याएर जोड्न मिल्छ कि। अब यसरी हामीले जोड्दाखेरि चाहिँ नि यसको फाइदा र बेफाइदाहरू हुन्छ कि। अब
हजुर यसको सबैभन्दा एकदमै राम्रो पक्ष भनेको चाहिँ नि मेसिनहरू चाहिँ एउटै पर्चेस गर्नुपर्छ भन्ने छैन। हाम्रो पैसाहरू खर्च गर्दाखेरि बजेटको हिसाबले गर्दाखेरि अब विन्डोज 7 भएको मेसिनहरू चाहिँ नि अलिक सस्तो पर्ला होइन। हजुर त्यसपछि म्याकहरू महँगो पर्न सक्ने भयो कि हजुर होइन। लिनक्स पनि हाम्रो के हुन्छ हामीले आफैले इन्स्टल गर्ने हो, त्यही भएर यो पनि हाम्रो के हुन्छ यो विन्डोज भएको मेसिनमै इन्स्टल गर्न मिल्ने भएको कारणले यो पनि सस्तो पर्ने भयो। अब सबै पिसीहरू म्याकमै हाल्ने हो भन्यो भने हामीलाई के हुन्छ त एकदम महँगो खर्च हुन्छ कि फेरि। अनि मसँग पुरानो पनि हुनसक्छ नि त पिसीहरू। अब पुरानोमा चाहिँ नि मेरो के हुन्छ त विन्डोज 7 भएको चलाइरहेछ भने यसलाई विन्डोज 10 भएको पिसीमा अपग्रेड गरिराख्नु पर्दैन कि। एक्जिस्टिङ 7मा पनि के गर्न सकिन्छ हामीले यो नेटवर्क गर्न मिल्ने, यो एउटा चाहिँ नि के हुन्छ त फाइदा भयो कि। यसको बेनिफिट भनेको यो भयो। अब जुन रेन्जको मेसिन भयो भने हामी के गर्छ चाहिँ नेटवर्कमा चलाउन मिल्ने भयो। अब यहाँ अर्को चाहिँ कुरा के हुन्छ भन्दाखेरि यो मेसिन हामीले जुन मेसिन भए पनि हामीले चलाउन सक्ने नेटवर्कमा एकअर्कासँग लिङ्क गर्न सक्ने भइसकेपछि अब यहाँनिर कुरा के आउँछ त भन्दाखेरि डाटा सेन्ट्रलाइजेसन भन्ने कुरा चाहिँ आउँदैन। जस्तै आज म ए भन्ने युजरले मानौ यो मेसिन विन्डोज 10 भएको मेसिन चलाइरहेको छ भने होइन, उसको डाटा भनेको के हुन्छ त भन्दाखेरि यही ए भन्ने कम्प्युटर के अरे यो विन्डोज 10 मेसिनमा के हुन्छ इन्डिभिजुअली के भइरहेको हुन्छ त सेभ अथवा स्टोर भइरहेको हुन्छ होइन। यो कुरा चाहिँ नि जस्तै विन्डोज 7 भएको जुन पिसी छ ए भन्ने युजरले आज यो पिसी चलाउन पाएन सपोज भने भोलि यो पिसीमा गएर बस्यो भने उसको डाटा यहाँ आउँदैन क्या। अब यो डाटा कहाँ हुन्छ त यो एसएमा हुन्छ, यो डाटा यहाँनिर हुँदैन। बुझ्यो नि भनेको। जस्तै मेरो आज मेरो डेस्कमा भएको कम्प्युटर मेरो बिग्रियो, म भोलि अर्को डेस्कमा गएर म बस्यो भने त्यहाँनिर यो डाटा यहाँ आउँदैन कि। पियर टु पियरमा यो पिसी 1 भन्नेमा तिम्रो डाटा सेभ भइरहेको हुन्छ, पिसी 2 मा गएर तिमीले ए भन्ने युजरले एक्सेस गर्यो भने उसले आफ्नो डाटा यहाँनिर पाउँदैन है। यो के भयो इन्डिभिजुअली आफ्नो कम्प्युटरमा स्टोर भएर बसिरह्यो कि। अब यसरी स्टोर हुँदाखेरि के हुन्छ डाटाहरू स्क्याटर भयो छर्यो कि। जस्तै ए को डाटा 1 मा बसिरहेछ, अनि बी भन्ने युजर चलाएको छ भने बी भन्ने युजरको डाटाहरू कम्प्युटर 2 मा बसिरहेको हुन्छ, अर्को सी भन्ने युजर आयो भने यसको म्याक पिसी चलाउँछ डाटा म्याकमै हुने भयो कि। बस्दाखेरि डाटा सेन्ट्रलाइज नभएर डाटा चाहिँ के गरिरहेको छ स्क्याटर भएर बसिरहेको हुन्छ है। अब भोलि चाहिँ नि इनकेस के भयो त भन्दाखेरि ल कम्प्युटर 1 डाउन भयो भने घाटा कसलाई लाग्यो यसलाई मात्र लाग्यो कि। यहाँ बी भन्ने युजरलाई घाटा लाग्यो क्या। अब किनभने उसको डाटा भनेको कहाँ छ कम्प्युटर नम्बर 2 मा छ। अब सी भन्ने युजरको डाटा कहाँ हुन्छ यो म्याक पिसी कम्प्युटर नम्बर 3 मा हुने भयो। इन्डिभिजुअली यसरी के हुन्छ यिनीहरूको डाटाहरू सेभ भएर बसेको कारणले गर्दाखेरि डाटा एकदम डिसेन्ट्रलाइज छ क्या यसमा। बुझेन। डाटा डिसेन्ट्रलाइज भयो, डाटा डिसेन्ट्रलाइज भएको कारणले गर्दाखेरि जुन पिसी बिग्रियो त्यहीँ बस्ने युजरलाई मात्रै लस भयो कि। यसरी हाम्रो के हुन्छ अहिलेको तिम्रो त्यहाँको नेटवर्क भनेको पनि यही तरिकाको छ क्या। अब होइन एउटा पिसी लिएर बसिरहेछ, त्यो पिसीमा हाम्रो प्रब्लम आइदियो अथवा हाम्रो केही इरर भइदियो अथवा पिसी डाउन भयो भने तिम्रो डाटा त्यहाँ भएको डाटाहरू तिमीले एक्सेस गर्न मिल्दैन। अरूले अरू कम्प्युटरको अरूलाई पनि सेम त्यही प्रब्लम हुन्छ क्या। अब यदि यो डाटा स्टोर गर्ने ठाउँ बनाएको भए अहिले के हुन्थ्यो तिमी जुन पिसीमा बसे पनि हुन्थ्यो कि। अनि यो सिस्टम चाहिँ हाम्रो के हुन्छ डाटा स्टोर सेन्ट्रलाइज गर्ने काम चाहिँ नि हाम्रो क्लाइन्ट सर्भरमा मात्र छ, पियर टु पियरमा सिस्टम छैन। यस्तो हुन्छ। अब यो चाहिँ हाम्रो के हुन्छ लो बजेटमा हाम्रो काम गर्न मिल्ने भयो होइन। हजुर सर। हामी चाहिँ नि अब अलिकति बजेट बढी खर्च गरेर हामी राम्रो व्यवस्थित गर्ने हो भने अब क्लाइन्ट सर्भरमा जानुपर्ने हुन्छ क्या। अब यहाँ सर्भर भन्ने डेडिकेटेड मेसिन हुने भयो, यहाँ मेरो इन्डिभिजुअल क्लाइन्टहरू हुने भयो। यो सर्भर भन्ने मेसिनमा इन्डिभिजुअल क्लाइन्टहरू यसरी कनेक्ट भएको हुन्छ कि होइन। यो सर्भरले नै के गर्छ क्लाइन्टलाई मोनिटरिङ गरेर हुन्छ क्या। अब यहाँ के हुन्छ अब युजर डाटाबेस हुन्छ है, अनि फाइल सर्भरको डाटाबेस हुन्छ कि। फाइल स्टोर गर्नको लागि यसले के गरेर हुन्छ त भन्दाखेरि यहाँनिर आफ्नो एउटा सिस्टम चाहिँ म्यानेज गरेर हुन्छ र यहीँबाट इन्डिभिजुअली फाइल स्टोर गर्नलाई यो कम्प्युटरहरूलाई के गरेर हुन्छ त एक्सेस दिएर हुन्छ।
यो त्यसो भने युजर डाटाबेसबाट कन्ट्रोल भएर हुन्छ कि। ओके सर, त्यसो भने यो क्लाइन्ट कम्प्युटरको स्टोरेज युज भएको हुँदैन सर त्यसो भए? युज गर्न पनि सक्छ होइन, तर युज गर्दाखेरि क्लाइन्टलाई आफै घाटा हो कि त्यो डाटा लस हुन्छ फेरि। डाटा लस हुन्छ त। ओके ओके, त्यो चाहिँ माथिबाट सर्भरबाटै सेटिङ गर्नु पर्यो होइन सर त्यो? अब युजर डाटाबेसमा के हुन्छ, ए भन्ने युजर क्रिएट गरेको हुन्छ, त्यसपछि बी भन्ने क्रिएट गरेको हुन्छ, ल सी भन्ने युजरलाई आफ्नो एकाउन्ट क्रिएट गरेर हुन्छ क्या इन्डिभिजुअल। ओके। अब यसले पिसी 1 मा बसे पनि भयो, पिसी 2 मा बसे पनि भयो, पिसी 3 मा बसे पनि भयो, उसले के गर्छ लगइन गर्छ, यहाँ लगइन सिस्टम हुन्छ क्या। अब लगइन गर्छ, आफ्नो इन्भाइरोमेन्ट आफ्नो प्रोफाइल खोल्छ र एक्सेस गर्छ, उसको डाटाहरू सबै फाइल सर्भरमा गएर स्टोर गर्छ। ओके। बी भन्ने आयो भने ए को लगआउट हुन्छ, बीले फेरि लगइन गर्छ, आफ्नो चलाउँछ। यो मेसिन चाहिँ हाम्रो के भयो त, इन्डिभिजुअल सबैलाई चाहिँ नि इन्डिभिजुअल नभएर पब्लिकली युज गर्न मिल्छ क्या। अब एउटै मेसिन यो सिस्टम चाहिँ के हुन्छ, युजर डाटाबेस भनेको एक्टिभ डाइरेक्टरी जुन भनेको छ नि तिमीले, हजुर सर, हो त्यो सिस्टमबाट कन्ट्रोल गर्न मिल्छ क्या। मैले युकेमा बस्दाखेरि एक्टिभ डाइरेक्टरीहरू चाहिँ युज गरेको थिएँ सर 2011 तिर। यो भएपछि यसलाई अब यो फाइल स्टोरेज कति गरिदिन्छ, जस्तै यही एउटै स्टोरेज सबैलाई म्यानेज गर्न मिल्छ कि। यसलाई म 1 GB दिन्छु होइन, बी भन्ने युजरलाई म 4 GB डाटा एक्सेस गर्न दिन्छु, यसरी बनाउनु मिल्छ क्या। अब यसो गर्दाखेरि यो चाहिँ स्टोर कहाँ भएर हुन्छ त, यो सबै स्टोरेज चाहिँ नि हाम्रो यो सर्भरमा भएर हुन्छ कि, फाइल सर्भरमा। यो डाटाबेस पनि कहाँ हुन्छ, सर्भरमै हुन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि कम्प्युटर बिग्रेर केही पनि प्रब्लम भएन क्या। अब यो पिसी बिग्रियो भने अर्को पिसीमा पनि एक्सेस गर्न मिल्यो कि। हामीले चाहिँ नि यो इमेल चलाएस्तै हो क्या। अब तिम्रो त इन्टरनेट एक्सेस भएको कम्प्युटरमा जहाँ बसेर पनि तिमीले लगइन गर्न मिल्छ नि त। अनि लगइन गरेपछि आफ्नो डाटा त सर्लकै आउने भयो, त्यहाँ त इमेलहरू त देखिने भयो नि। हो यही कन्सेप्ट हो क्या। ओके। त्यही भएर फाइल सर्भरको काम चाहिँ के हो सर खासमा? फाइल युजर डेटाबेस र फाइल सर्भर। युजर डाटाबेसले युजरलाई म्यानेज गर्ने भयो होइन, फाइल सर्भरले युजरले स्टोर गर्ने पार्ट हो कि। अब ओके, त्यो चाहिँ स्टोरेज पार्ट हो फाइल सर्भर। स्टोरेज पार्ट हो। अब यो स्टोरेज पार्ट चाहिँ फाइल सर्भर बनायो भने के फाइदा हुन्छ भन्दाखेरि युजरले डाटाहरू कहाँ राख्ने त भन्ने एउटा ठाउँ पाउँछ क्या। अब ओके, यो पाएपछि के हुन्छ त, युजरलाई यही इन्डिभिजुअल मेसिनको स्टोरेज युज गरेर राख्नु परेन क्या। अब ओके, जहाँ युज गरे पनि भयो। जस्तै हामीले इमेल चलाएस्तै हो कि, सेम टु सेम हामीले इमेल चलाउँछ नि अहिले। जस्तै तिमीले हटमेल चलायो, जिमेल चलायो, जे चलायो पनि, अथवा फेसबुक चलायो, त्यो सबै डाटा स्टोर भनेको त हाम्रो कहाँ हुने भयो त भन्दाखेरि सर्भर हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि यो सर्भर भनेको त अब हाम्रो कि फेसबुक सर्भर होला, कि हटमेल होला, कि जिमेल सर्भर हुन्छ नि त। तिमीलाई त्यसले पनि स्टोरेज दिएको हुन्छ हो, कतिसम्म स्टोर गर्न पाइन्छ भने चाहिँ ल जिमेलले हाम्रो 15 GB स्टोर गर्न दिइरहेछ कोटा होइन। यो कोटा लिमिट भनेको यतिखेर आउँछ क्या। अब तिमीले 15 भन्दा माथिको स्टोरेज चाहियो भने तिमीले पर्चेस गर्नुपर्छ क्या। अब त्यसो किन्नु पर्यो जिमेलसँग, फेरि के गर्नु पर्यो, मलाई यो 15 भन्दा माथिको स्टोरेज चाहियो भने तिमीले पे गर्नुपर्छ पैसा, र त्यहाँ किन्न मिल्छ। अब यो सिस्टमले हामीले इन्डिभिजुअली हाम्रो नेटवर्कमा बनाएको छ भनेदेखि यहाँ पे गरेर परेन, हामीले आफैले म्यानेज गर्ने हो कि कति कति दिने भनेर। नर्मली यो सर्भरहरू कति स्टोरेजको आउँछ सर? अब तिमीले सर्भरमा जति धेरै स्टोरेज राखे त्यो अनुसारले म्यानेज गर्न मिल्छ कि। अब सर्भरको स्टोरेज युज हुने भयो कि, सर्भरमा जति धेरै तिमीले स्टोरेज हामीले जिबीको हार्ड डिस्क राख्यो त्यति नै धेरै सर्भरको स्टोरेज क्षमता बढ्दै जाने भयो कि। अब त्यो भनेको क्लाइन्ट पिसी भन्दा सर्भरको पर्फर्मेन्स चाहिँ के हुन्छ, एकदमै हाई हुनुपर्छ। किन भन्दाखेरि सर्भरमा यति धेरै क्लाइन्टले रिक्वेस्ट पठाएर हुन्छ कि सर्भर के हुनसक्छ, अलिक नराम्रो पऱ्यो भने हाम्रो सर्भर बिजी भएर ह्याङ हुनु पनि सक्छ कि, ट्राफिक हाई भएर कि। त्यही भएर सर्भर चाहिँ अरू पिसीको दाजुमा एकदम पावरफुल हुनु पर्यो। यो स्पिडले पनि हाई हुनु पर्यो, स्पिड भनेको पर्फर्मेन्स पनि के हुनु पर्यो, यसको हाई स्पिड हुनु पर्यो यो। त्यसपछि क्यापासिटीको हिसाबले पनि बढी हुनु पर्यो, क्यापासिटी पनि के हुनु पर्यो,
बढिनु पर्यो। क्यापेसिटी भन्ने बित्तिकै हाम्रो स्टोरेज क्यापेसिटी पनि हुनसक्छ, ऱ्याम क्यापेसिटी पनि हायर हुनु पर्यो क्या। ओके त्यसपछि मात्र हामीले यस्तो काम यो चाहिँ हाम्रो क्लाइन्ट सर्भरबाट म्यानेज गर्न मिल्छ। अब यसमा स्टोरेजै कम छ भने तिमीले सबै इन्डिभिजुअल क्लाइन्टलाई म चाहिँ नि हार्ड डिस्कहरू म्यानेज गरेर दिन्छु भन्ने चाहिँ नि मिल्दैन फेरि। ओके यसको लागि हाम्रो के गर्नुपर्छ, हाम्रो स्टोरेज चाहिँ नि हाम्रो जस्तै मानौँ मेरो हार्ड डिस्क 1 TB छ भने तिमीले यो 1 TB लाई के गर्न सकिन्छ, सबैलाई म्यानेज गर्न मिल्छ। कहाँबाट? फाइल सर्भरको थ्रुबाट कि। ओके यसरी चाहिँ हामीले काम गर्दाखेरि सेन्ट्रलाइजेसन हुन्छ। अब एकदमै हाम्रो कस्तो भयो त भन्दाखेरि डाटाहरू छरेर बस्ने भएन होइन, एकै ठाउँमा बस्ने भयो, सर्भरमा मात्रै गएर बस्ने भएको कारणले गर्दाखेरि सर्भर पिसी ड्यामेज भयो भने मात्रै सबै युजरलाई घाटा लाग्यो, क्लाइन्ट पिसी ड्यामेज भएर केही पनि फरक पर्दैन क्या। ओके यो अनि सर यो हार्ड डिस्कहरू चाहिँ बिल्ट इन आउँछ कि बाहिर छुट्टै हुन्छ सर? यो रेडहरू हुन्छ नि सर, मिररिङ, डेटा मिररिङहरू? ए यो त यसमा यो सर्भरमा हार्ड डिस्क राख्नुपर्छ क्या, एचडिडी सिस्टम त्यसरी राख्नु पऱ्यो क्या। अब यसमा कतिवटा हार्ड डिस्क राख्ने, मिरर गर्ने भए 3टा हार्ड डिस्क कमसेकम चाहियो। भित्र अट्छ त सर? त्यो भित्र हुन्छ मिल्छ, त्यसमा 2टा हुन्छ नि स्लटहरू। बोर्ड यो भयो हाम्रो, त्यसमा यहाँ हार्ड डिस्क गर्ने जोड्ने पोर्टहरू 2टा हुन्छ कि, यहाँ 3-4वटा 6वटा सर्भर भनेपछि 7वटा 8वटा पनि हुनसक्छ कि। ओके यहाँ 1 TB लगाइरहेको छ तिमीले एउटा पोर्टमा भन्दाखेरि यो अर्को पनि फेरि के गर्न सकिन्छ, 1 TB लाउनु मिल्छ कि। ओके अनि त्यसलाई रेप्लिकेट कपी गर्न सक्यो होइन सर? कपी गर्न पनि सक्यो। यो अब कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ अब आफूले निर्धारण गर्नुपर्छ कि। अब त्यो चाहिँ केले, कहाँबाट? युडिबी फाइल सर्भरबाटै हुन्छ सर त्यो म्यानेज पनि? त्यो यो चाहिँ कहाँबाट गर्नुपर्छ भन्दाखेरि हाम्रो यहाँनिर हुन्छ नि त, यो जस्तै माई कम्प्युटरमा राइट क्लिक गरेर म्यानेजमा गरिहाल्यो है, डिस्क म्यानेजमेन्टमा है, या डिस्क म्यानेजमेन्टबाट हामीले म्यानेज गर्न मिल्छ क्या। यो हामीले क्लाइन्ट कम्प्युटरमा हेर्ने डिस्क म्यानेजमेन्ट र सर्भरमा हेर्ने डिस्क म्यानेजमेन्ट फरक हुन्छ। ओके सर्भरमा मिरर गर्ने टर्महरू आउँछ क्या, यहाँ पनि आउँछ, नआउने होइन। जस्तै डिस्कलाई चाहिँ हामीले के गर्नुपर्छ त, यो 2टा डिस्क हेर मेरो अहिले है, अहिले यहाँनिर मेरो 2वटा हार्ड डिस्कहरू छ है। एउटा डिस्क 0 छ होइन, अर्को चाहिँ मसँग डिस्क 1 छ हो। यो डिस्क हेर कुन टाइप छ, डाइनामिक छ है, यो पनि डाइनामिक छ हो। अहिले यो तलको हार्ड डिस्क भनेको मेरो के छ, बेसिक भन्ने छ है, देख्यो? हजुर सर बेसिक छ। यो डिस्क 0 डिस्क 1 चाहिँ डाइनामिकमा छ, यो बेसिकमा छ, देखिरहेको छ है अहिले। बेसिक भनेको हामीले नर्मल्ली ओएस हाल्ने ड्राइभ हो क्या। जहाँ हामी ओएस हाल्छौँ त्यो चाहिँ के हो, नर्मल्ली बेसिक ड्राइभमा हुन्छ। यो 2टा ड्राइभ चाहिँ मेरो कति जिबी छ हेर्नु त, यो 500 को छ हो। यो तलको पनि के छ, मेरो 500 को छ हो। 500 मैले के गरिरहेको छु अहिले भन्दाखेरि 2टालाई डाइनामिकमा कन्भर्ट गरेको छु। यसलाई कन्भर्ट टु डाइनामिक गर्न मिल्छ क्या हामीले। जस्तै हाम्रो कसरी मिल्छ भन्दाखेरि यो डिस्कलाई मैले राइट क्लिक गरेँ भने कन्भर्ट टु डाइनामिक भन्ने आउँछ। डाइनामिक र बेसिकमा के फरक छ सर? म भन्छु अहिले, तिमीले अघि रेडको कुरा गरे भएर मैले भनिदिएँ कि अहिले। बेसिक डिस्क भनेको नर्मल हाम्रो हार्ड डिस्कै भइहाल्यो होइन, यसलाई हामीले के गर्न मिल्छ, कन्भर्ट गरेर डाइनामिकमा लानु मिल्छ हो। र डाइनामिकमा लगिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ माथि हेर, न्यू स्प्यान भोल्युम, स्ट्रिप भोल्युम, मिरर भोल्युम, रेड फाइल आयो। यो अहिले के छ, डिएक्टिभेट भएर बसेको छ है। डाइनामिक डिस्कमा गएर हेऱ्यो भने यो अप्सनहरू एक्टिभेट हुन्छ क्या। अहिले त मैले यहाँको यो रेड, यहाँ कुनै न कुनै एउटा एक प्रकारको यो मध्ये कुनै न कुनै एक प्रकारको मैले सिस्टम यसमा अप्नाइरहेको छु कि अहिले। अहिले हेर, मैले यो डिस्क 0 जुन छ हाम्रो डिस्क 0 500 GB, यो 500 GB छ, यो ओएस भएको ड्राइभ हो है। 500 मसँग 5500 को 3टा हार्ड डिस्क छ अहिले। अब मैले यहाँनिर के गरेँ त भन्दाखेरि यहाँ माई कम्प्युटरमा गएर म हेरेँ भने मेरो हार्ड डिस्कहरू हेर त अब कसरी देखाइरहेको हुन्छ। यहाँनिर अघि न ओएस भयो, बेसिक भनेको यो भयो, ठिक छ। अनि यो र यो मेरो के हो, बेसिक ड्राइभ हो। किन मसँग 2टा पार्टिसन छ बेसिकमा, त्यही भएर 2टा C र D भनेको बेसिक, ठिक छ। यो गेम्स भन्ने ड्राइभ छ नि,
हजुर सर। यसको क्यापेसिटी कति छ हेर त्यहाँ कति देखायो 931 GB। 900 भनेको त 1 टिबी भयो त होइन हो सर। कसरी 1 टिबी भयो त अघि नसम्म हाम्रो कस्तो थियो त भन्दाखेरि दुईटा के थियो त हार्ड डिस्क थियो नि त यही 500 जिबीको दुईटा हार्ड डिस्क थियो नि त होइन यो खास त 500 को दुईटा हो नि हो सर। तर यतापट्टि आएर मेरो के भयो त अहिले यो हार्ड डिस्क 1 टिबीमा गयो क्या डाइरेक्टली बुझ्यो नि भनेको बुझ्यो सर। मैले के गरेको छु दुईटा 500 जिबीलाई जोडेर 1 टिबी बनाइदिएको छु कि ओके ओके। यो फिचर चाहिँ नि के हुन्छ बेसिक फिचरहरू चाहिँ नि हाम्रो के हुन्छ भन्दाखेरि विन्डोज 10 मा पनि एभाइलेबल छ कि कतिपय फिचर अहिले मैले के गरिरहेको छु भन्दाखेरि दुईटालाई के गरिरहेको छु स्ट्रिप भोल्युम गरिरहेको छु कि ओके। स्ट्रिप भनेको के अर्थ त भन्दाखेरि दुईटै बेरेर गइरहेछ दुईटै ड्राइभहरू चाहिँ के गरिरहेछ एकअर्कासँग लिङ्क भइरहेछ अब डाटा के बस्छ त भन्दाखेरि यो डाटा बस्ने भनेको ड्राइभ यसमा पनि बस्न सक्छ यहाँ नि बस्न सक्छ कि ओके। जस्तै एबिसी भन्ने मसँग कुनै एउटा फाइल छ भने यो फाइल के हुन्छ यसमा पनि आउँछ यसमा पनि आउँछ क्या यो दुईटैमा आउँछ सर। दुईटैमा बस्न पनि सक्छ एउटैमा मात्रै बस्न पनि सक्छ यो चाहिँ तिमीले कस्तो तरिकाले तिमीले म्यानेज गरेर छ त्यही तरिकाले जान्छ कि रेड कुन तरिकाले म्यानेज गर्यो त्यही हिसाबले जान्छ ओके। अहिले मिरर गरे भए चाहिँ नि यहाँ पनि बस्छ यहाँ पनि बस्छ। यहाँ पनि बस्ने भयो मिरर गरेको भए हजुर सर। अहिले मैले स्ट्रिप अथवा स्प्यान्ड भोल्युम गरेको कारणले गर्दाखेरि डाटा यसमा मात्रै पनि बस्न सक्छ होइन भने यो यसमा पनि बस्न सक्छ होइन भने दुईटामा पनि बस्न सक्छ कि यसको फाइदा चाहिँ के हो त सर? यसको फाइदा के भयो त भन्दाखेरि यहाँनिर के हुन्छ त भन्दाखेरि ड्राइभहरू मल्टिपल ड्राइभहरूलाई एकै ठाउँमा ल्याएर कनेक्ट गर्न पनि मिल्ने भयो कि 500 गरेर मैले 1 टिबी बनाइदिएँ नि त ओके ओके। होइन दुईटा 500 जोडेर यहाँ कति आयो हेर त डीको ईमा हेर त 500 गरेर 1000 आएन यस्तो भयो कि तिमीलाई रिक्वायर्ड थियो 1 टिबीको मसँग 500 जिबी एभाइलेबल भयो भने के गर्नु त दुईटालाई जोइन गर्ने होइन यो चाहिँ रेडको फिचरहरू हो होइन यो चाहिँ रेड गर्नुभयो सर हजुरले ओएस इन्स्टल गर्दाखेरि कन्फिग सुरुमा गर्दाखेरि फर्मेटिङ गर्दाखेरि हो कि सर यो चाहिँ पहिला हैन यो पहिला सबै बेसिक नै हुन्छ के सबै बेसिक बेसिक नै देखाइरहेको हुन्छ हैन तिमी चाहिँ अब के गर्छ भन्दाखेरि बेसिकलाई चाहिँ हामीले राइट क्लिक गरेर कन्भर्ट टु डाइनामिक गरेर हुन्छ के यहाँ कन्भर्ट टु डाइनामिक गरेपछि बल्ल यो फिचर एभाइलेबल हुन्छ मैले त अहिले गरिसके भएर यो अप्सन आएन यहाँ हाइलाइट भएन नि हजुरले डिस्क 0 लाई नि कन्भर्ट टु डाइनामिक गर्नु भएको छ अहिले डिस्क 0 र 1 लाई पनि डाइनामिक गरिसकेको छु अनि यसलाई राइट क्लिक गरेर मैले फेरि के गरेको छु त स्ट्रिप भोल्युममा जोइन गरिसकेको छु कि दुईटै सिलेक्ट गरेर सर दुईटालाई एकैचोटि स्ट्रिपमा राखेको छ ओके त्यही भएर कारणले अहिले के भन्छ दुईटा डिस्क जोइन भइरहेछ क्या अब होइन यसरी चाहिँ जोइन भएछ यो रेडको कन्सेप्ट पनि यस्तै यस्तै हुन्छ क्या 3टा जोड्ने 5वटा जोड्ने हुन्छ क्या अब त्यही भएर सर्भरमा हार्ड डिस्कहरू हेऱ्यो भने हाम्रो 3टा 4टा 5 हुन्छ ओके त्यही भएर अब हामीलाई के चाहिन्छ त सर्भर मेसिन चाहिँ नि एकदमै के चाहिन्छ त पावरफुल हुनुपर्छ भन्ने कारण त्यो हो कि सर्भर चाहिँ नि अरू पीसीको दाँजोमा क्लाइन्ट पीसीको दाँजोमा यसको रिक्वायरमेन्ट्सहरू हार्डवेयरको रिक्वायरमेन्ट्सहरू जुन हुन्छ हाम्रो होइन हार्डवेयर रिक्वायरमेन्टहरू अलिकति हाई हुनुपर्छ क्लाइन्ट सरा नै भयो भने त सर्भरको कुनै अर्थै भएन नि त्यही भएर सर्भर किन्नको लागि अब हामीलाई बेसिक सर्भर किन्नलाई पनि 3 लाख रुपियाँ पर्छ कि बेसिक किन्न पर्यो भनेदेखि हाम्रो के पर्छ त 3 लाख रुपियाँ हाम्रो एउटा सर्भरलाई लाग्छ सबैभन्दा राम्रो सर्भर कुन हो सर उता कुन चलाउँछ नर्मली नेपालमा सर यहाँ त अब जुन पनि चलाइरहेको हुन्छ अब सर्भर त प्राय ब्रान्डेड नै चलाउनु पर्छ हैन हजुर आइबीएम सर्भर पनि चलाउँछन् डेल का पनि चलाउँछन् एचपी हरुको सबैको चलाइरहेको हुन्छ यहाँ यही सर्भर कस्तो हुन्छ सर थिंक सर्भरको कुन चाहिँ नि थिंक सर्भर भन्ने चाहिँ एउटा थिंक सर्भर भनेको त्यो आइबीएम को हो के आइबीएम राम्रो हुन्छ ओके त्यसको पनि के हुन्छ त भन्दाखेरि हेरेर हुन्छ भर्जनहरु हेरेर हुन्छ कुन चाहिँ भर्जनको सर्भर हो भन्ने कुरा हुन्छ कि अब पुरानो सर्भर हो कि नयाँ किसिमको हो कि रिक्वायरमेन्टमा भर पर्छ के त्यसको हार्डवेयर रिक्वायरमेन्टहरु चेक गर्ने अनि कतिसम्म क्लाइन्ट धान्छ भनेर पनि हामीले हेर्न मिल्छ अब हामीले नर्मल मेसिनलाई पनि सर्भर बनाउन मिल्छ हैन अब यसरी बनाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुन सर्भरले फुल परफर्मेन्समा काम गर्न पर्ने हो त्यस्तो किसिमको काम चाहिँ गर्न सक्दैन के फेरि बनाउनै नमिल्ने चाहिँ होइन
बनाउन मिल्छ, तर अलिकति रिक्वायरमेन्टहरू हामीलाई बढी चाहिन्छ कि। अब सर्भरको कुरा बुझेँ है, बुझेँ सर मैले। कस्तो हुन्छ भनेर थाहा भयो होइन। अब ओके सर। हाम्रो सर्भर चाहिँ के हुन्छ, अरूभन्दा पावरफुल हुनुपर्छ भनेको है। अब क्लाइन्ट पिसी भन्दा पावरफुल हुनु पर्यो। अब क्लाइन्ट नै सर्भरभन्दा पावरफुल भयो त मतलब भएन फेरि। ओके। जस्तै एक्जाम्पललाई मानौँ, अहिले हामी सिम्पल एक्जाम्पल दिँदाखेरि मैले सर्भर चाहिँ हाम्रो i7 हाल्यो भने होइन, क्लाइन्ट पनि मानौँ i7 छ भने हजुर सर। के हुन्छ भन्दाखेरि यो i7 र यो i7 मा फरक हुनुपर्छ। जस्तै यो i7 मैले 9 जेनेरेसन युज गरिरहेको छु, यो i7 5 जेनेरेसनको हुनसक्छ अथवा 3 जेनेरेसनको हुनसक्छ कि फेरि होइन, अथवा 9 जेनेरेसन भयो भने केही फरक परेन। तर हामीलाई के भयो त, पैसा महँगो पर्ने भयो क्या। अब क्लाइन्टमा पनि त्यतिकै खर्च गर्नु पर्यो, सर्भरमा पनि त्यतिकै खर्च गर्नु पर्यो नि त, हजुर सर। होइन। त्यही भएर क्लाइन्ट पिसीहरू चाहिँ नि के हुन्छ त, अलि राम्रो स्पिडले चल्ने भन्दा कि यसलाई i3 अथवा i5सम्म भयो भने हाम्रो काम भइहाल्छ। त्यति 9 जेनेरेसनको i7 नै हुनु चाहिन्छ भने चाहिँ केही जरुरी भएन क्या। अब त्यही भएर स्पेसिफिकेसन चुज गर्दाखेरि के भनेको हुन्छ भन्दाखेरि क्लाइन्ट सर्भरको नेटवर्क घरमा चाहिँ के हुन्छ त, सर्भर पिसी चाहिँ हाम्रो जुन तपाईँले सर्भर चलाउनुहुन्छ नि, यसमा जस्तै मानौँ अहिले विन्डोजको सर्भर चलाए, जस्तै अब 2020को सर्भर चलायो होइन भने क्लाइन्ट पिसीहरूले के गर्नुपर्छ त, 2020 सर्भर भन्ने बित्तिकै तपाईँ के हुन्छ, विन्डोज 10 त कमसेकम पनि मिनिमम के हुनुपर्छ, क्लाइन्ट हुनुपर्छ भन्छ कि होइन। तपाईँले अब क्लाइन्ट बनाउँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि विन्डोज 10 चल्ने हिसाबले क्लाइन्टलाई के गर्नु पर्यो त, कन्फिगरेसन अनुसारले त्यो अनुसारको हाम्रो क्लाइन्टहरू चाहिँ के हार्डवेयर रिक्वायरमेन्ट हुनु पर्यो कि। भोलि तपाईँले विन्डोज 7 चल्ने, एक्सपी चल्ने मेसिन लिएर आयो भने अब के समस्या आउँछ भन्दाखेरि सर्भरसँग कम्प्याटेबल हुँदैन, सबै फिचरहरू नचलाउन पनि सक्छ कि, नचलाउन त्यस्तो हुन्छ। त्यही भएर कारणले गर्दाखेरि यो कस्तो किसिमले बनाउने भन्ने कुराहरू चाहिँ पहिला नै डिजाइनहरू गर्नु। जस्तै घर बनाउँदाखेरि हामीले नक्सा डिजाइन गरे जस्तै हो कि। ओके। फर्स्टमा हाम्रो प्लानिङ हुनु पर्यो, कस्तो किसिमको हामीसँग हार्डवेयर रिक्वायरमेन्ट छ, के छ, त्यसकै आधारमा बनाउँदै जानु पर्यो कि। बुझेन होइन? त्यसरी हाम्रो के हो त, नेटवर्क एरेन्जमेन्ट कसरी गर्ने भन्ने तरिकाहरूमा हामीले यहाँनिर अहिले चाहिँ हामी पढिरहेको छौँ। र एरेन्जमेन्ट यो तरिकाले गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुनु पर्यो। र यसरी हामीले एरेन्जमेन्ट गर्दाखेरि के हुन्छ भन्ने कुरा पहिल्यै हामीलाई थाहा हुनु पर्यो। गरिसकेपछि थाहा भएर भएन कि। ओके सर। पहिल्यै हामीलाई थाहा हुनु पर्यो है। अब म एउटा सिम्पल नेटवर्कको कुरा गर्छु है। अब कस्तो किसिमको ल्यान्ड नेटवर्क हुन्छ भनेर म तिमीलाई एउटा एक्जाम्पल दिन्छु। जस्तै अब मसँग अहिले हाम्रो इन्टरनेट एक्सेस, हाम्रो अब एउटा मैले बेसिक नेटवर्कको एक्जाम्पल दिइरहेको छु है मैले। ओके सर। इन्टरनेट हाम्रो कसरी कनेक्ट भएको हुन्छ भनेर इन्टरनेट एक्सेस यहाँ आइरहेको छ। इन्टरनेट एक्सेस हामीलाई घरमा ल्याउँदाखेरि उसले के ल्याएको हुन्छ, फाइबरमा दिइरहेको हुन्छ है। अहिलेको समय भनेको सबै ठाउँमा के हुन्छ, फाइबर एक्सेस नै हो। अब यहाँनिर हामीलाई के चाहियो, डिभाइस एउटा चाहियो हो। मैले हिजो नै भनिसकेको छु, यहाँ डिभाइस हामीलाई के चाहियो त, ONU भन्ने डिभाइस चाहियो, अप्टिकल नेटवर्क युनिट भन्ने डिभाइस चाहियो, ताकि फाइबरबाट के निक्लोस् त फेरि ट्विस्टेड निक्लोस् होइन। यो हिजोको कुराहरू मैले होइन। र त्यसबाट अब हाम्रो कहाँ जान्छ त भन्दाखेरि तपाईँसँग कतिवटा पिसी छ त, ल भनौँ मसँग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा पिसी छन् भने यहाँ बिचमा अर्को एउटा डिभाइस पनि चाहिन्छ क्या तपाईँलाई। के चाहियो? स्विच चाहियो होइन। र यो सबै कम्प्युटरहरूको वायरहरू इन्डिभिजुअल ल्याएर कहाँ जोडेर हुन्छ त, स्विचमा जोडेर। र अब ONUबाट आएको कनेक्सन पनि कहाँ जोडेर हुन्छ, स्विचमा नै जोडेर हुन्छ। सर एउटा कुरो नि, सरलाई डिस्टर्ब गर्छ म, त्यो यो जति पनि अहिले नेपालमा युज गर्छ नि सर त्यो मोडेम सबै ONU हो, त्यसलाई ONU भन्न मिल्यो? ONU मोडेम भन्छ अहिले। ओके सर, थ्याङ्क यू। होइन सबैमा के छ, फाइबर इनपुट ट्विस्टेड आउटपुट। तिम्रोमा चाहिँ के छ, कोक्सेल इनपुट ट्विस्टेड आउटपुट छ कि। ओके ओके, त्यसो छ है। जुन मोडेम भए पनि सिस्टम भनेको हाम्रो बेसिक पाथ भनेको यस्तै हुनुपर्छ कि। ओके सर, बुझेँ। जुन नेटवर्क भने बेसिक पाथ भनेको यस्तै नै हुन्छ कि, बुझ्नु भनेको कुरा। इन्टरनेट जुनसुकै प्रयोग गर्छ मतलब भएन, डिभाइस जेसुकै लगाओस् तर पाथ चाहिँ यसरी हुनुपर्छ। कहाँबाट आउनुपर्छ, इन्टरनेट हुँदै इन्टरनेट आयो, राउटर हुँदै स्विचमा जानु पर्यो, स्विच हुँदै पिसीमा जानु पर्यो कि। त्यो पाथ चाहिँ जोडेको तरिका जेसुकै होस्, त्यहाँ कसरी जोडेको छ फिजिकल लेआउटमा नजाउँ होइन।
हजुर तर यसको हाम्रो बेसिक प्रिन्सिपल भनेको यही तरिकाले नै के हुन्छ जडान भइरहेको हुन्छ कि ओके सर ओके बुझेन होइन त्यही बुझेँ भएर सर अब पहिला सुरुमा हाम्रो राउटरहरू आउँछ त्यसपछि स्विचेस आउँछ त्यसपछि पिसीहरू आउँछ अलि एडभान्स भयो भने अर्को बिचमा एउटा डिभाइस पनि आउँछ यहाँनिर डिभाइस आउँछ फायरवाल आउँछ क्या अब यहाँ फायरवाल आउँछ कि फेरि ओके सर फायरवाल पास भएर मात्रै आउटपुट र इनपुट हुन्छ यो फायरवाल भने किन चाहियो त भन्दाखेरि डिभाइस भन्दाखेरि यहाँ हाम्रो भएको जुन चाहिँ प्राइभेट नेटवर्क थियो यो प्राइभेट नेटवर्कको डाटा चाहिँ नि सिधै बाहिर नजाओस् भनेर रोक्ने काम गर्छ क्या ओके सर त्यो फायरवाल काम चाहिँ त्यति हो ओके सर हाम्रो प्राइभेट नेटवर्कको डाटाहरू बाहिर वान नेटवर्कसँग कनेक्टेड नहोस् भनेर चाहिँ नि के अरे रोक्ने काम चाहिँ के गर्छ फायरवालले गर्छ ओके यस्तो सर गर्दाखेरि के हुन्छ त कम्पनीको डाटाहरू बाहिर एक्सेस गर्न सकिँदैन एकदम ब्लक भयो क्या अब यहीँबाट फायरवालले नै के अरे बन्द गरिदियो होइन अब फायरवालमा पनि मिलाउनु पर्ने हुन्छ कि अब कुन पोर्टहरू एक्सेस दिने त कुन पोर्टलाई हाम्रो मोनिटर गर्ने कुन पोर्टलाई मोनिटर नगर्ने भन्ने सिस्टमहरू त्यो चाहिँ नि सेटिङहरू कहाँ हुन्छ फायरवालमा हुन्छ क्या हजुर सर होइन इन्टरनल नेटवर्क र बाहिरी नेटवर्कलाई जोड्नलाई चाहिँ नि काम कसले गर्ने भयो राउटरले गर्ने भयो यो हिजो नि भनिसकेँ मैले होइन राउटरले गर्ने भयो र यो नेटवर्कलाई सेक्योर कसले गर्छ त फायरवालले गर्छ क्या अब होइन यो हाम्रो प्राइभेट हो नि त हजुर सर प्राइभेट भयो होइन अनि उतापट्टिको चाहिँ हामीले के भन्छ पब्लिक भनेको छ यदि हामीले यसरी बिना फायरवाल युज गर्यो भनेदेखि के हुन्छ त कम्पनीको डाटाहरू ह्याक हुनसक्छ क्या ओके सर ह्याकरहरू चाहिँ नि इन्टरनेटको थ्रुबाट हाम्रो नेटवर्कमा पास हुनसक्छ सेक्युरिटी हुन्छ तर सेक्युरिटी हुँदा हुँदा पनि कोही ह्याकरहरू छिर्न सक्छ कि फायरवालमा चाहिँ त्यस्तो के हुन्छ सर त्यस्तो फायरवालमा चाहिँ पोर्ट ब्लक गर्ने ओपन गर्ने सिस्टम हुन्छ कि ओके अब यो पछि पढ्दै जाँदा थाहा हुन्छ अब टिसिपिआइपी भन्नु पढ्नुपर्छ त्यो टिसिपिआइपीमा धेरैवटा पोर्टहरू हुन्छ त्यो पोर्टहरू कसलाई ओपन गर्ने कसलाई ब्लक गर्ने भनेर यसमा निर्धारण गरेर हुन्छ कि ओके सर अनि यो पोर्टलाई ब्लक गर्ने र ओपन गर्ने काम चाहिँ फायरवालले गर्छ है यसरी चाहिँ हाम्रो के हुन्छ त एउटा बेसिक नेटवर्क चाहिँ यो तरिकाले बनिरहेको हुन्छ ओके सर बुझे बुझेँ सर अब यसपछि म अलिकति अब के कुरा गर्छु भन्दाखेरि अलिकति यहाँभन्दा अगाडि अब टोपोलोजी कुराहरू है अलिकति ओके सर यो मैले बेसिक नेटवर्कको तिमीलाई एउटा देखाइदिएर डायग्राम है ओके सर TOPOLOGY टोपोलोजीहरू कुराहरू टोपोलोजी भनेको जियोमेट्रिक एरेन्जमेन्ट हो क्या METRIC जियोमेट्रिकल्ली कम्प्युटरलाई कसरी कनेक्ट गर्ने भन्ने एउटा किसिमको सिस्टम हो ओके सर यसमा के हुन्छ त भन्दाखेरि हाम्रो कसरी कम्प्युटरलाई जोड्ने भन्छ भन्दाखेरि कि यो 360 डिग्रीमा पनि जोड्न सकिन्छ होइन सबैलाई सेन्ट्रल पोइन्टमा आएर मिट गराउन पनि सकिन्छ लिनियर तरिकाले पनि जोड्न मिल्छ भन्छ कि यो चाहिँ नि के भन्छ टोपोलोजीले के जनाउँछ त भन्दाखेरि कम्प्युटरहरूलाई जियोमेट्रिकल्ली कसरी चाहिँ कनेक्ट गरेको हुन्छ भन्ने कुरा जनाउँछ क्या त्यसमध्ये के हुन्छ त तीनवटा सिस्टम पर्छ एउटा फर्स्टको लिनियर भयो दुईको स्टार भयो तीनको रिङ भयो कि अर्को एउटा हुन्छ 4 नम्बरमा एउटा हुन्छ यो चाहिँ मेस हुन्छ मेस सबभन्दा पहिला के हुन्छ लिनियर जुन चाहिँ कति डिग्रीमा हुन्छ 180 डिग्रीमा कनेक्ट गरिन्छ सबैलाई अर्को स्टार हुन्छ यो स्टार अर्को टोपोलोजी भनेको रिङ हुन्छ अर्को भनेको मेस हुन्छ अब जसरी पनि इरेगुलर पाथबाट चाहिँ हाम्रो कनेक्ट गर्ने यो चाहिँ मेस टोपोलोजी हुन्छ अब जुन पनि नेटवर्कमा यो 4वटा सिस्टम बाहेक अरू तरिकाले तार जोडेको हुँदैन क्या जहिले पनि यो 4 भित्रै पर्छ अब 4वटा भित्र पर्दाखेरि अब हाम्रो कसरी हुन्छ सिस्टम अब हेर्नु है त पहिला सुरुमा 1 नम्बर लिनियर कुराहरू है हजुर सर एउटा पिसी यहाँ छ मेरो अर्को पिसी यो छ तीनटा पिसी 4वटा पिसी भयो है हजुर सर लिनियर टोपोलोजीमा के हुन्छ त भन्दाखेरि एउटा बस लाइन हुन्छ कि मेन पाथ हुन्छ यो बस पाथबाट के हुन्छ इच एन्ड एभ्री कम्प्युटरहरू यहाँ जोडिएको हुन्छ त्यो मेन बस पाथ चाहिँ त्यो कुन केबलै हो सर त्यो केबलै हो
यसमा प्रयोग हुने केबल चाहिँ कोक्सेल हो। ओके, अनि त्यो पिसीबाट आएको केबल चाहिँ कहाँबाट, इथरनेट केबल चाहिँ कहाँ पोर्ट हुन्छ सर त्यो? होइन यो यस्तो हुन्छ नि त। अब पुरानो टेक्नोलोजी तिमीले देखेको छैन होला, पुरानो टेक्नोलोजी यस्तो हुँदैन। अब हाम्रो यहाँ हेर है, गुगलमा सर्च गरौँ बिएनसी मिक कार्ड भनेर। पहिला यस्तो हुन्थ्यो, ओके ओके। धेरै पहिलाको नेटवर्क गर्दाखेरि हाम्रो के हुन्थ्यो त भन्दाखेरि पोर्ट भनेको यो बिएनसी पोर्ट हुन्छ। गर्नु सर यस्तो यो इन्भाइरोमेन्टमा चाहिँ गरेँ त मैले होइन, बिएनसी पोर्ट यस्तो खाले नेटवर्क कार्ड आउँछ क्या। यो ज्याक भएको त धेरै पछि आएको, पहिला त यही आउँथ्यो। यसलाई बिएनसी भन्छ होइन। अब यसमा के चाहिन्छ त भन्दाखेरि नेटवर्क गर्नको लागि, यो नेटवर्क गर्नको लागि हामीलाई के आवश्यकता पर्छ भने यस्तो बिएनसी कनेक्टरको आवश्यकता पर्छ कि टी कनेक्टर भन्ने आउँछ कि। यो टी कनेक्टर भन्ने हाम्रो चाहिने हुन्छ। यो टी कनेक्टर नभइकन हामीले जोड्न मिल्दैन। केबलको बिचमा टी कनेक्टर हुन्छ। यो कार्ड भयो हाम्रो कम्प्युटर जोड्ने कार्ड होइन। हजुर सर। कार्डबाट यो टी कनेक्टर आउँछ। टी कनेक्टर लाएर एक जुन साइड बन्द गर्न इन्ड हुन्छ त्यो साइडलाई टर्मिनेट गर्नुपर्छ। यही टर्मिनेटर युज गर्नुपर्छ। अनि अर्को साइडबाट चाहिँ हामीले के गर्छ, बिएनसी कनेक्टर लगाएर केबल कोक्सेल केबल लगाएर फेरि अर्को कम्प्युटर, त्यहाँ पनि के हुन्छ फेरि टी हुन्छ। केबल यहाँनिर टर्मिनेट आयो फेरि यस्तै होइन। त्यही भएर यसलाई के भन्छ त लिनियर भन्छ क्या। लिनियर टोपोलोजीमा चाहिँ हाम्रो लिनियर बस टोपोलोजीमा चाहिँ नि यो सिस्टमले के गरेर हुन्छ, जोडिरहेको हुन्छ। जस्तै एउटा नेटवर्क कार्ड, एउटा यो पिसी, दुईवटा पिसी, तिनवटा पिसी भयो भने सबैले के लाउनु पर्यो, टी कनेक्टर लाउनु पर्यो। टी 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 कनेक्टर लाउनु पर्यो होइन। यहाँबाट केबल ल्याएर यहाँ जोड्नु पर्यो, यहाँबाट केबल ल्याएर यहाँ जोड्नु पर्यो, यहाँबाट केबल ल्याएर यहाँ जोड्नु पर्यो, लास्टको पोइन्ट बन्द गर्नु पर्यो। यो पोइन्ट पनि बन्द गर्नु पर्यो केले, टर्मिनेटरले। अघि टर्मिनेटर भनेको मैले देखाएँ नि यहाँ होइन। टर्मिनेटर हुन्छ त बन्द गर्नुपर्छ उयो टर्मिनेटरले। बिरको त लास्टको चाहिँ पोइन्ट चाहिँ यो टर्मिनेट गर्नुपर्छ क्या यसरी। यो चाहिँ धेरै पुरानो टाइपको नेटवर्क हो कि, अहिलेको होइन कि। धेरै अगाडिको नेटवर्कको सिस्टम चाहिँ नि यो तरिकाले गइरहेको हुन्थ्यो। त्यही भएर कारणले गर्दा पहिलाको नेटवर्क गर्नु र अहिलेको नेटवर्क गर्नुमा धेरै फरक छ क्या। अहिले स्पिड भनेको जम्मा 10 Mbps मात्रै हुन्छ। मैले यो चाहिँ यो तिमीले देखाएको छैन होला? देखेको थियो छैन सर। अब यसलाई हामीले सरस्वती हेर्दाखेरि कस्तो भयो, लामो बस हुन्छ, बसमा गएर कम्प्युटर जोडे जस्तै भयो क्या। अब यो बस कतिको भयो, कोण 180 डिग्रीको भयो। बुझेन भनेको? त्यही भएर यसलाई लिनियर टोपोलोजी भन्छ कि। क्लियर है, बुझ्यो? टोपोलोजी मात्रै पढेको मैले, यो कसरी कनेक्ट हुन्थ्यो थाहा थिएन सर मलाई। यो चाहिँ लिनियर, यो चाहिँ पुरानो टाइपको भयो है। यो बुझ्यो है? बुझेँ सर मैले पर्फेक्टली। अब 2 नम्बरको है, स्टारको कुरा है। स्टारमा के हुन्छ भने चाहिँ तारा जस्तै त हुने होइन। यसरी आएर सबै पिसीहरू के गर्ने, सेन्ट्रल पोइन्टमा आएर मिट हुन्छ क्या। यहाँ सबै पिसीको वायरहरू यहाँ आएर मिट हुनु पर्यो सेन्ट्रलमा होइन। यहाँनिर पिसी नम्बर 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 भयो। अब एरेन्जमेन्ट भनेको यो तरिकाले के हुन्छ त, सबै पिसीहरू यहाँनिर कनेक्ट भइरहेको हुन्छ। अब यो अहिले गर्ने नेटवर्क चाहिँ नि यही स्टारमा डिपेन्ड छ क्या। बुझ्यो? यो भनेको के, बिचमा आएर जोड्नु भनेको के, एउटा पिसी, अर्को पिसी, दुईवटा पिसी, तिनवटा पिसी, चारवटा पिसी, बिचमा आएर जोड्नु भनेको के, हामीलाई स्विच भन्ने डिभाइस आयो कि हब भन्ने डिभाइस आयो क्या। अब होइन, यो यसरी जोड्ने। अब म तिमीलाई स्विच र हबको डिफ्रेन्स पनि भन्छु। बुझेँ नि? यो टोपोलोजी के हुन्छ, स्टार हुन्छ। अघिको टोपोलोजीमा र यो टोपोलोजीमा के फरक भयो भन्दाखेरि अघि नै हामीले बिएनसी कनेक्टर कोक्सेल केबल युज हुन्छ भने यहाँनिर ट्विस्टेड केबल युज हुन्छ क्या। अब सबै कम्प्युटरहरूलाई इन्डिभिजुअल वायर लानु पर्यो। एउटा
एउटा एउटा एउटा यसरी इन्डिभिजुअल जाने ओके ओके है। अब यो ट्विस्टेड केबल युज गर्दाखेरि हामीले के गर्छ जहिले पनि कति क्याटेगोरीको युज गर्छ 5 देखि 7 भित्रको हामीले युज गर्छौँ है। क्याटेगोरी कति 5 देखि 7 भित्र 5 हुनसक्छ 5E हुनसक्छ 6 हुनसक्छ 6E हुनसक्छ 7 हुनसक्छ भोलि 7E पनि आउला यसरी हुन्छ क्या। अब यो कहाँ लेखिया हुन्छ त भन्दा केबलमा लेखिया हुन्छ। तिमीले याद गरेछौ छैन केबलमा? होइन सर मैले छैन RJ12 र RJ45 भनेर मात्रै छुट्याउँछु सर म। ए यहाँ ट्विस्टेड केबलमा यसरी हेर्नु TWIST ट्विस्टेड CAB इमेज हुन्छ। अनि हाम्रो यहाँ तारको ठ्याक्कै डायग्राम उयो लेखेको छ हेर देख्यौ क्याट 6 यसरी लेखेको हुन्छ। क्याट 3 र क्याट 6 मा के फरक छ सर? कतिमा? क्याट सपोज क्याट 1 र क्याट 6 मा क्याट 5 क्याट 1 मा एक पेयर मात्रै हुन्छ के। मैले हिजो भनेको थिएँ त क्याटेगोरी 1 देखि 4 सम्म सबै टेलिफोन नेटवर्कलाई प्रयोग हुन्छ के। अनि 5 देखि माथितिरको चाहिँ जम्मा के हुन्छ त कम्प्युटर नेटवर्कमा प्रयोग हुन्छ। हुने त 4 पेयर मात्र हैन सर? हुने 4 पेयर मात्रै हुन्छ नि हैन? क्याटेगोरी 5 देखि चाहिँ 4 पेयर हुन्छ। जस्तै पेयर छ नि अहिले हाम्रो हजुर यो पेयर यो एक पेयर भयो, दुई पेयर भयो, यो 3 पेयर भयो, यो 4 पेयर भयो क्या। अब हैन एक पेयर दुई पेयर 3 पेयर 4 पेयर मात्र हुन्छ क्या यसमा क्याट 6 मा चाहिँ। त्यही भएर 4 पेयरबाट मात्र के हुन्छ डाटा ट्रान्समिसन गरेर हुन्छ। टेलिफोनको हिसाबले हेर्ने हो भने टेलिफोनमा यो हुँदैन। अब हामीले ट्विस्टेड केबल हेरौँ अर्को हेरौँ त क्याट 4। ल क्याट 4 को हामीले हेर्दाखेरि क्याटेगोरी 4 को देखाएको यस्तो हुन्छ। अब तार कम हुन्छ क्या। अब ओके सर ओके हैन यसो तार कम हुन्छ। आजकल चाहिँ के हुन्छ त आईएसपीहरूले तारको पैसा बचाउनलाई हो कि के गर्नलाई हो त्यो थाहा भएन मलाई हैन। के गर्ने हुन्छ भन्दाखेरि 8 पेयर युज गर्नुपर्ने केबलमा चाहिँ 8 पेयर युज नगरिकन अहिले यसरी डबल पेयर मात्र युज गरेर हुन्छ कि। बुझ्यो नि? अब यो हाम्रो क्याटेगोरी वाइज हेर्ने हो भने यहाँ के भनेको छ त क्याटेगोरी 1 ले क्यारी ओन्ली भोइस भनेछ के। क्याटेगोरी 2 मा हेर्ने हो भने 4 Mbps को डाटा ट्रान्सफर गर्न सकिन्छ। 3 ले 10 सम्म गर्छ, 4 ले 16 गर्छ, 5 ले 100 गर्छ, 5E ले 1000 गर्छ। यसरी के गर्छ बढ्दै गएको छ। अब क्याटेगोरी 8 ले त 25 GB सम्म गर्छ म्याक्सिमम है। अब यो वायरमा यो कलर दिइरहेछ नि कलर हजुर सर जुन कलर दिइरहेछ यो कलरहरू चाहिँ के गर्छ त्यतिकै दिएको होइन के। ओके यसको पनि मिनिङ छ। ओके है यसको लागि म पछि भन्छु। किनभने हरेक वायरको आफ्नो रेजिस्टेन्स पावर हुन्छ। त्यही भएर कारणले यो कलर कोडिङ दिइरहेको के। भोलि हामी क्ल्याम्प गर्ने बेलामा पनि यो कलर मिलाएरै क्ल्याम्प गर्नुपर्छ। जथावि जे पाते गरेर क्ल्याम्प गरेर हुँदैन। अब क्याट 5हरू हाम्रो नर्मल केबलहरू यस्तो तरिकाको हुन्छ भने क्याट 6 अथवा 8 केबलहरू यस्तो टाइपको हुन्छ। बाहिर पनि हुन्छ क्या सर? जाली हुन्छ एकदम मोटो हुन्छ। अब यो अर्को केबल जस्तै हामीले हेर्दाखेरि यो केबल हाम्रो मिटरको मानव 12-15 रुपियाँमा आउँछ भने यो केबल हाम्रो मिटरको 50 रुपियाँ 60 रुपियाँ 100 रुपियाँ पनि पर्छ। ओके अनि क्ल्याम्पिङ गर्दाखेरि त्यो अर्को त क्ल्याम्प हुँदैन नि? तरिका त्यही हो केही फरक पर्दैन। यो क्ल्याम्पिङ गर्दाखेरि तरिका एउटै हुन्छ केही फरक पर्दैन। यसमा हेर्दा हामीले क्ल्याम्पिङ गर्ने मेथड हेर्दाखेरि जम्मामा क्ल्याम्पिङ गर्ने केबलको कलर त्यही हुन्छ। हेर्नु त यहाँ अरेन्जसँग अरेन्ज व्हाइट, ग्रिनसँग ग्रिन व्हाइट, ब्लूसँग ब्लू व्हाइट, ब्राउनसँग ब्राउन व्हाइट छ। ओके है यो भयो युटिपी केबल भन्छ क्या यसलाई। यसलाई के भन्छ ट्विस्टेडमा दुई किसिमको छ क्या युटिपी। युटिपीको अर्थ भनेको अनसिल्ड ट्विस्टेड पेयर हो। अब अर्को हुन्छ एसटिपी भनेर हुन्छ। यो चाहिँ सिल्ड भनेको के बाहिरपट्टि जाली भएको, यो बाहिरपट्टि तार भएको खोल भएको हुन्छ। यो केबल 13 रुपियाँमा आउँछ भने यो केबल चाहिँ नि हाम्रो 50 रुपियाँ 100 रुपियाँसम्म पर्न सक्छ कि मिटरमा। अनि त एसटिपी त युज गरेको छुइनँ त सर। छैन तर यो युज गर्नु धेरै राम्रो हो के। किन भन्दाखेरि
बाहिरी अर्को इन्टरफेरेन्स छ, बाहिरीबाट पनि हाम्रो इन्टरफेरेन्स हुनसक्छ नि त, रेडियो फ्रिक्वेन्सी आउनसक्छ आरएफहरू होइन, अथवा अरू फ्रिक्वेन्सीहरू। यसले यो ट्विस्ट के अरे सिल्ड नगरेकोमा डिस्टर्बेन्स बढी ल्याउँछ भने यो केबल हाल्यो भने डिस्टर्बेन्स आउँदैन। ओके ओके सर। अब आजकलको चलन के छ भन्दाखेरि यो केबल र बिजुलीको केबल सँगसँगै लाने चलन छ कि फेरि। कसरी सर? जस्तै हाम्रो नेटवर्कको केबल र बिजुलीको केबल हुन्छ नि इलेक्ट्रिसिटीको। ए सर हजुर। त्यसरी सँगै लानु हुँदैन नि। इन्टरफेरेन्स आउँछ नि सर। इन्टरफेरेन्स हुनसक्छ। त्यसपछि त्यहाँनिर हाम्रो कमसेकम पनि 1 फिटको दूरी चाहिँ छ भन्छ के थ्योरिकल्ली हिसाबले। तर यहाँ वायरिङ गर्नेहरूले त्यस्तो कहाँ याद गर्छ, केही हुँदैन केही हुँदैन भने भट्टाभट्टा हालिदिन्छ क्या, पछि प्रब्लम आउँछ क्या। केबल चेक गर्यो ठिक देखाउँछ, डाटा ट्रान्समिसन गर्दाखेरि प्रब्लम आइन्छ कि। अब नोइज दिन्छ, नोइजिङ दिन्छ। त्यसले गर्दाखेरि सिग्नलहरू के हुन्छ आउने जाने भइन्छ, डाटाहरू त्यहाँ डिस्टर्बेन्स चाहिँ हाम्रो के हुन्छ त लिङ्कहरू कहिले काहीँ छुटिरहेको हुन्छ कि बिचमा। ओके यस्तो प्रब्लम आउन सक्छ है। यो ट्विस्टेडमा 2 किसिमको केबल हुन्छ, एउटा युटिपी र एसटिपी। एसटिपी अलिकति महँगो पर्छ, यो यसमा इन्टरफेरेन्सहरू कम हुन्छ होइन। युट्युबमा चाहिँ नि हाम्रो के हुन्छ यसरी बाहिरपट्टि सिल्डेड हुँदैन, यो इन्टरफेरेन्सहरू बढी हुन्छ यसमा। अब यो किसिमको केबल चाहिँ हामीले कुन चाहिँ नेटवर्कमा प्रयोग हुन्छ त भन्दाखेरि अहिले हामीले गरिरहेको जुन स्टार टोपोलोजी छ नि यसमा युज हुन्छ। जस्तै यो पिसीहरू भयो, यहाँ पिसीहरूमा चाहिँ हाम्रो यहाँ स्विच अथवा हब भन्ने हाम्रो डिभाइस राख्नु पर्यो यहाँनिर होइन। र सबैले इन्डिभिजुअली वायर आएर कि युटिपी वायर हुन्छ कि एसटिपी वायर हुन्छ कि। तर सबै केबलहरू ट्विस्टेड नै हुन्। र यसको पेयर भनेको जहिले पनि 8 पेयर हुन्छ, 4 पेयर हुन्छ सर होइन, 4 पेयरमा हुन्छ यो, 8 पेयर हुँदैन। यो सबै के हुन्छ 4 पेयर हुन्छ। बुझ्यो नि कुरा है? बुझेँ सर। के गर्ने नेटवर्क चाहिँ नि के हुन्छ यो सिस्टमले गरेर हुन्छ कि हामीले इन्डिभिजुअल कम्प्युटरबाट वायर तानेर हाम्रो सेन्ट्रल डिभाइसमा ल्याएर जोडिरहेको हुन्छ। हरेक इन्डिभिजुअल जहाँ कम्प्युटर भयो पनि तपाईँले सेन्ट्रल डिभाइसमा आउनै पर्यो कि। बुझ्यो नि? बुझेँ सर। त्यही भएर त तारको मुठो हुने कारण त्यही हो कि। टन पुरै मुठा हुन्छ नि त होइन। यसरी सेन्ट्रल डिभाइसमा आएर कनेक्ट हुनुपर्छ। अब हामीले यहाँनिर स्विच अथवा हबको हेऱ्यो भनेदेखि नेटवर्क स्विच भन्नुपर्छ, स्विच भएर अर्कै देखाउँछ है। अब यस्तो हुन्छ नेटवर्क स्विचहरू होइन। यो तरिकाको हुने भयो, यो तरिकाको हुने भयो। त्यसमा पोर्टहरू हुन्छ। अब कति पोर्टको स्विच भन्ने हुन्छ क्या होइन। तिमीले किन्दाखेरि स्विच किन्दाखेरि हामीले के गर्नुपर्छ त्यो पोर्ट हेरेर किन्नुपर्ने हुन्छ। आफूलाई आवश्यकता जति परेको छ त्यही हिसाबले किन्नुपर्ने हुन्छ क्या स्विचलाई। अब ओके सर। जस्तै यो माथि 1 देखाइरहेको छ होइन, एरो माथि देखाएको छ हो। हजुर सर। देख्यो नि यहाँ? यसको अर्थ के त भन्दाखेरि यो पोर्ट नम्बर 1 हो है भन्न खोज्यो कि। यहाँ 2 आयो नि होइन, यो पोर्ट 2 है भनेको के। ओके सर। 9 आयो नि, हजुर सर, यो पोर्ट चाहिँ 9 हो है भनेको कि। डाउन एरो छ नि, डाउन एरो छ अरे, याद गरे? गरेँ सर। हो यसरी के हुन्छ त पोर्टको नम्बरिङ हुन्छ। कति नम्बर पोर्ट भन्दै यसो थाहा पर्ने अब। यो 1 यो अगाडिको, यो 2 भयो, यो 3 भयो, यसरी यो 4 भयो, यो 5 6 7 8 गरेर यो 9 नम्बर भयो। 16 नम्बर भनेको डाउन देखाइरहेको छ यहाँ हो, यो 16 नम्बर भयो। बुझेँ सर। हो यो चाहिँ के हुन्छ त स्विचको के हुन्छ त एउटा पोर्ट नम्बरिङ सिस्टमहरू यो तरिकाले हुन्छ। र हरेक पोर्टमा चाहिँ के हुन्छ एउटा इन्डिकेटरहरू दिएर हुन्छ। यहाँ इन्डिकेटर दिइरहेको छ, यहीँ अपको यहाँ दिएछ, डाउनको यहाँ दिएछ है। यो इन्डिकेटरले के देखाउँछ लिङ्क तपाईँको लिङ्क एक्टिभेट कस्तो भइरहेछ। यो चाहिँ एक्टिभिटी लिड अथवा लिङ्क भन्छ, त्यही भएर लिङ्क/ACT लेखेको छ यहाँ। बुझ्यो? यो लिडले के देखाउँछ त हाम्रो लिङ्क छ कि छैन भन्ने कुराहरू इन्डिकेट गरेर हुन्छ। डाटा एक्सेस भइरहेको छ कि छैन भन्ने कुराहरू यहाँबाट थाहा हुन्छ कि हाम्रो कलरबाट सर। यसको कलरबाट होइन, यो लिड ब्लिङ्क गर्छ क्या, झिपझिप गर्छ कि। बलिरहने र झिपझिप गर्ने फरक छ कि। झिपझिप गरिरहेछ भनेदेखि तिम्रो लिङ्क एक्टिभेट भइरहेछ, डाटा ट्रान्समिसन भइरहेछ भने थाहा हुन्छ क्या हाम्रो होइन। त्यही भएर स्विचहरू चाहिँ तिम्रो कति पोर्टको हुन्छ, यो धेरै पोर्ट पनि हुन्छ। अब तिमीलाई रिक्वायरमेन्ट अनुसारले हामी जति पोर्टको पनि यो स्विचहरू चाहिँ लिन सकिन्छ कि।
ओके अब यस्तै हब हेऱ्यो भने हबमा के हुन्छ त भन्ने कुरा छ। अब हबको हेऱ्यो एकचोटि ल अब हाम्रो यहाँ नेटवर्क हब कस्तो हुन्छ भन्दा नेटवर्क हबै भन्नुपर्छ देखाउँछ नि ल यो हब भनेको यस्तो हुन्छ पुरानो सिस्टममा हुन्छ होइन यहाँनिर एउटा के आउँछ त हब भन्ने बित्तिकै यहाँ बिएनसी एउटा आइरहन्छ कि हब भनेपछि बिएनसी कनेक्टर एउटा आउँछ यसको पनि काम छ यसको के काम छ भनेर म त्यसलाई भनेपछि यो चाहिँ अहिले हामीले बुझिरहनु पर्यो हब भनेको यस्तो टाइपको हुने भयो यसको स्पिड भनेको जम्मा 10 मात्र हुन्छ एमबिपिएसमा मात्र काम गर्न सकिन्छ भन्दाखेरि स्विचको जुन स्पिड हुन्छ हाम्रो स्विचेसहरू यो स्विचेसहरू चाहिँ कतिमा हुन्छ त अहिले हाम्रो 10 100 होइन देखि लिएर 1000 सम्म गइरहेछ क्या अब स्विचहरू एडभान्स स्विचहरू आउन थालिसक्यो 10 देखि लिएर 1000 सम्म जानलाई 10 पनि आउँछ 1000 पनि आउँछ 100 पनि आउँछ तीनटै स्पिडमा काम गर्न सकिन्छ। अब के स्विच युज गर्नु र हब युज गर्नु एउटै हो त भन्ने कुरा छ क्या स्विच युज गर्नु र हब युज गर्नु एउटै कुरा होइन। अब के होइन किन होइन भन्ने कुरा तिमीलाई म भनिदिन्छु अब डिफ्रेन्स छ है हाम्रो जस्तै अब के भयो त भन्दाखेरि यहाँनिर मसँग एउटा पिसी अहिले मानौँ 2टा पिसी 3टा पिसी छ ठिक छ 1 2 र 3 छ। अब म पहिला हब राखेर तिमीलाई एक्जाम्पल भन्छु है म ओके यहाँ मैले हब भन्ने डिभाइस युज गरेँ सेन्ट्रल टोपोलोजी त स्टारै हो होइन यो हब युज गरे पनि स्विच युज गरे पनि आखिर के हो त स्टार टोपोलोजी नै हो नि होइन अब यहाँनिर हाम्रो के भयो त भन्दाखेरि PC1 PC2 PC3बाट इन्डिभिजुअली कनेक्ट भएर हबमा आइरहेको छ ठिक छ। अब के भयो भन्दाखेरि एक नम्बरले डाटा सेन्ड गरेर सपोज एकछिनलाई यहाँबाट के आयो डाटा आयो होइन यो डाटा उसले कसलाई सेन्ड गर्न लाग्यो कम्प्युटर नम्बर 3 लाई सेन्ड गर्न खोजिरहेको छ एकछिनलाई एज्युम गरौँ होइन हबमा पास भएपछि यो डाटा के गर्छ कम्प्युटर नम्बर 2 लाई पनि जान्छ कम्प्युटर नम्बर 3 लाई पनि जान्छ है। अब 2 ले के भन्छ त भन्दाखेरि यो डाटा मेरो लागि होइन भन्छ उसले के भन्छ यो डाटा मेरो लागि होइन भन्छ। अब 3 ले मात्र के गर्छ यो डाटा एक्सेप्ट गर्छ नि यसले के गर्यो यो डाटालाई त के गर्यो यहाँ भित्र हबमा पास गरेपछि त जम्मैतिर स्क्याटर गरेर छर्दैन नि 2 मा पनि गयो 3 मा पनि गयो हो भोलि कम्प्युटर नम्बर 3 ले के गर्न पर्यो कम्प्युटर नम्बर 2 लाई सेन्ड गर्न पर्यो डाटा एक्सेलाइज गर्यो। अब यो डाटा के हुन्छ 3 बाट नै आयो कहाँ हुन्छ यो हबमा जाने हो। अब यसले कसलाई पठाउँछ 2 लाई पनि पठाउँछ यो डाटा के गरे 1 लाई पनि जाने भयो के। अब 1 ले के गर्छ ए यो मेरो लागि होइन भन्छ अनि यसले चाहिँ ए यो मेरो लागि हो भन्छ ठिक छ सर एक्जाम्पल छ सर यसको कस्तो सिचुएसनमा 1 ले 2 लाई पठाउँछौं सर हामी एक्जाम्पल मैले अहिले एकछिनलाई फाइल मात्र ट्रान्सफर गर्न खोजे भन्नु नि एकछिनलाई यो एक्जाम्पल हैन यो फाइल चाहिँ नि यसले भनौँ 1 ले 3 लाई पठाउन खोजिरहेको फाइल चाहिँ नि डाटा के गर्यो हबमा पास भयो हबमा पास भएपछि यसले 2 लाई 3 लाई पनि दियो हजुर अब जसलाई चाहिएको छ उसले मात्र लिने भयो अर्कोले नलिने भयो नि त ओके सर। अब यहाँनिर एकले डाटा 3 लाई पठाउन खोजिरहेको छ हो हजुर सर यो के हो हबमा पास भयो यसले के गर्यो 2 लाई पठायो 3 लाई पठायो कसले मात्र लियो 3 ले मात्र लियो ठिक छ। एट अ मिन टाइममा फेरि के गर्यो 2 ले 3 लाई पनि पठाउन खोज्यो अरे के अब 2 ले 3 लाई पनि फेरि के गर्यो हबमा छिर्यो फेरि के गर्यो यो डाटा 1 लाई पनि गयो 2 लाई पनि गयो तर 1 ले चाहिँ मेरो लागि होइन भन्यो 2 ले मेरो लागि हो भन्यो ठिक छ। अब यो पाथ के भयो हबमा पास भइसकेपछि के भयो एकदमै स्क्याटर भयो के अब त्यहाँ के हुने भयो ट्राफिक हाई हुने भयो जहिले पनि एक पटकमा एउटा मात्रै कम्प्युटरलाई पठाउँछ भन्ने हुन्छ त हुँदैन नि जसले जसलाई नि पठाइरहेको हुनसक्छ नि त त्यही भएको कारणले गर्दाखेरि यो डाटा के गर्छ यसरी धेरैवटा के गर्छ त लिङ्कहरू अथवा हामीले डाटाहरू चाहिँ इनपुट आउटपुट हुँदाखेरि यो ट्राफिकिङ के हुने भयो यहाँ एकदमै बढ्ने भयो हबमा हो हब त सेन्ट्रल पोइन्ट हो यहाँ ट्राफिक के हुने भयो हाई हुने भयो
ट्राफिक हाई भएपछि डाटा के हुन्छ कोलिजन हुन्छ र डाटा कोलिजन हुने बित्तिकै नेटवर्क के हुन्छ अटोमेटिकली स्लो हुन्छ के बुझ्यो नि त्यही भएर के हुन्छ नेटवर्क एकदमै के हुन्छ स्लो हुन जान्छ किन जसले यसले पनि पठाएको यसले पनि पठाएको यसले पनि पठाएको भनेपछि सबैतिर स्क्याटर गर्दै जाँदाखेरि त स्लो हुने भइहाल्यो नि एकदम सर एकदम होइन अब मैले चाहिँ एकछिनलाई मानौँ एउटा यो एउटा यन्त्र धेरैजना मान्छेहरू के रहेछ त अहिले यहाँ उभिरहेछ हजुर होइन हजुर सर म यता आएँ त्यहाँ मध्येमा तिमी यहाँ चाहिँ अनिल भने तिमी एकजना थियो होइन हजुर यहाँ टाढाबाट अनिल भनेर बोलायो अरे हजुर भनेर बोलायो भने यो कसले सुन्यो रामले पनि सुन्यो हरिले पनि सुन्यो गीता सीता इत्यादि सबैले सुने सुन्नु त सबैले सुने नि यो सुने सर तर रेस्पोन्स कसले गर्यो तिमीले मात्रै गर्यो मलाई रेस्पोन्स भयो तिमी यो डाटा कसको लागि रहेको थियो तिम्रो लागि मात्रै थियो नि त तर सुन्न चाहिँ कसले सुन्यो सबैले सुन्यो यहाँ त्यस्तै भइरहेछ कि अब बुझ्यो नि बुझेँ सर मसँग अर्को एउटा व्यक्ति पनि आइरहेको छ एकछिनलाई एक्जाम्पल लिउँ है यसको नाम चाहिँ राम थियो अरे होइन मैले तिमीलाई देखेर अनिल भनेर बोलाएँ तिमीले यसलाई देखेर राम भनेर बोलाइदियो कि एकैचोटि मैले अनिल भने तिमीले चाहिँ त्यहाँबाट राम भनेर बोलायो अरे भन्यो भने अब के हुने भयो डाटा त स्प्रेड भएर अब के भयो तिम्रो पनि भोइस जुझ्ने भयो मेरो पनि भोइस जुझ्ने भयो धेरैजनाले बोलायो भने त कसले कसलाई बोलाएको थाहै भयो ओके त्यस्तो हुने भयो नि त त्यही भएर यो हबमा पनि त्यही प्रिन्सिपल लागु हुने भयो क्या यहाँ यस्तै सिस्टम गर्छ क्या यसले जान्छ जान्छ तर के छ स्क्याटर गर्छ जम्मैतिर पठाइन्छ कि त्यसो गर्दाखेरि के हो ट्राफिकिङ हाई भएको कारणले कोलिजन आउने भयो कोलिजन हुने बित्तिकै अटोमेटिकली नेटवर्क के हुन्छ स्लो डाउन हुन्छ हबको प्रिन्सिपल बुझ्यो है बुझेँ अब यस्तैमा हामीले के गर्यो त हब युज गरेन मैले अहिले के युज गरेँ त अब हबको साटोमा चाहिँ मैले स्विच युज गरेँ अरे सपोज एकछिनलाई मानौँ अब हब मैले राखिनँ होइन यो सबै हटाइदिनु अर्को नयाँ ड्रा गरौँ अब के आयो त भन्दाखेरि 1 2 3 तिनवटा कम्प्युटर छ अब मैले यहाँ बिचमा स्विच राखेँ अब हब युज गरेँ है मैले अब स्विच युज गरेँ PC1 PC2 अब यहाँनिर स्विच युज गरेँ अब कस्तो हुन्छ हेर है त अब हजुर सर अब अघि नै कसले गरेको थियो एकले 3 लाई पठाउनु खोजेको थियो हो हजुर सर डाटा ट्रान्समिसन हुन्छ अब स्विचमा आयो हो अब के गर्छ ट्यागको 3 लाई मात्र दिन्छ क्या अब यसरी स्विचिङ गर्छ अघि नै अब के गर्छ 3 ले पठाउनु खोजेको थियो 3 ले कसलाई पठाउनु खोजेको 2 लाई पठाउनु खोजेको थियो हैन अब हजुर डाटा जान्छ ट्यागको 2 लाई मात्र जान्छ क्या अब यस्तो भएपछि अब डाटा कोलिजन हुँदैन कि अब हेर 1 ले 3 लाई पठाउन खोजेको 1 ले स्विचमा पास भयो 3 लाई मात्र 2 लाई दिएन अघि हबमा जस्तो गरेन अहिले अब यसरी के अरे इन्डिभिजुअल अब अघि नै के एक्जाम्पल फेरि लिउँ यहाँ हाम्रो क्राउड थियो होइन अलिकति धेरै मान्छे भएको यहाँनिर हाम्रो 1 ले 3 लाई पठाउन खोजेको डाइरेक्टलीको अब यहाँ अघि नै एक्जाम्पल हेर है म आएन हजुर सर होइन म आएँ तिमी यहाँ छ अब अघि यस्तो म बोलाउँदिनँ अब म के म टक्क मोबाइल निकाल्छु होइन डाइरेक्ट तिमीलाई कल गर्छु क्या अब ओके सर अब यसो हुँदाखेरि के भयो त अघि नै जस्तो प्रब्लम आएन क्या अब होइन डाइरेक्ट तिमीलाई के गरेँ कन्ट्याक्ट गरेँ नि मैले पर्सनली कन्ट्याक्ट गरेँ अब यसो हुँदाखेरि तिमीलाई मात्रै कुरा हुने अरूलाई हामीले के कुरा गरिरहेको छ भन्ने कुरा थाहा भएन कि अब त्यसो हुँदाखेरि के हुन्छ त अब के हुन्छ अघि 1 ले 3 लाई जुन चाहिँ हाम्रो यहाँ ट्रान्सफर गर्न खोजिरहेको डाटा थियो त्यो चाहिँ नि अरू कम्प्युटरलाई नगइकन अब डाइरेक्टली 3 लाई पर्सनली स्विच भएर जानु भयो कि ओके सर होइन यस्तो हुँदाखेरि अब के हुने भयो नेटवर्कमा अब समस्या नआउने भयो अघि न स्विच हबमा जति समस्या आउँथ्यो त्योभन्दा कम चाहिँ नि के हुने भयो स्विचमा समस्या आउने भयो यसो गर्दाखेरि नेटवर्क के हुने भयो फास्ट हुने भयो कस्तो सिचुएसनमा हामीले 3 ले 2 लाई पठाउँछौँ सर एक्जाम्पल रियल वर्ल्डमा त्यो त नेटवर्कमा जसले जसलाई पनि पठाउँछ नि यो त मैले अहिले एजिम मात्रै एक्जाम्पल मात्रै दिएँ हो नि त ल मानौ तिमीले 1 नम्बरबाट 3 नम्बर कम्प्युटरसँग च्याटिङ गरिरहेछ कि न भोइस छ कि जे पनि हुन सक्छ नि न फाइल ट्रान्सफर भइरहेछ कि
त्यो कुरा हो के ओके यस्तो अवस्थामा चाहिँ के हुने भयो त नेटवर्क अब के हुने भयो अघिनको दाँजोमा के हुन्छ धेरै नै के हुने भयो फास्ट हुने भयो ओके र यसो गर्दाखेरि यसको स्पिड कतिमा जान्छ 10 भयो भने हबले 10 यसमा काम गर्नु र होइन हजुर सर र स्विचले 10 मा काम गर्नु भनेको अब अघि नै भन्दा यो नै फास्ट हुन्छ के अब हो सर भनेको चाहिँ कुरा बुझे है बुझेँ हबले 10 मा काम गर्दाखेरि के हुन्थ्यो डाटा जान्थ्यो 2 लाई पनि जान्थ्यो 3 लाई जान्थ्यो यसरी कोलिजन आउँथ्यो स्लो हुन्थ्यो 10 भयो पनि हैन हजुर स्विच राख्यो भने 10 भयो पनि यो स्विच नेटवर्क चाहिँ फास्ट हुन्छ के अब म्याक्सिमम कतिसम्म गर्न सक्छ भनेको 1 Gbps सम्म चाहिँ के गर्न सक्छ स्विचले डाटा ट्रान्सफर गर्न सक्छ तर स्विच पनि के चाहियो 1 Gbps को चाहियो ओके यो 1 Gbps चाहिँ के हो सर यसको क्यापासिटी हो डाटा ट्रान्सफर रेट के ट्रान्स ओके त्यसको लागि हाम्रो नेटवर्क कार्ड पनि कति हुनु पर्यो फेरि 1 Gbps के हुनु पर्यो फेरि ओके तिमीसँग कार्ड छैन भने त कहाँ हुन्छ फेरि मिल्दैन कुरा ओके सर 1 Gbps के कार्ड हुनु पर्यो तिमीसँग पनि यो कार्ड भएपछि मात्र यो कार्ड पनि 1 Gbps को हुनु पर्यो मसँग स्विच पनि 1 Gbps भएपछि अब के हुन्छ त हाम्रो फुल स्पिडमा डाटा ट्रान्सफर हुन्छ कि अब ओके सर ओके यसरी चाहिँ हाम्रो के हुन्छ नेटवर्क फास्ट र स्लो हुन्छ अब यो अहिले देखाएको टोपोलोजी के हुन्छ त सबै के हो स्टार टोपोलोजी हो कि होइन तार यसरी जोडेछ नि यो यसरी आएर जोड्नुपर्छ भन्ने जरुरी छैन नि फेरि यही यो यसरी जोड्नुपर्छ भन्ने जरुरी भएन नि यसरी देखाउनु नक्सा र यो जोडेको तरिका एउटै हो कि एउटै हो सर फेरि यहाँ अर्कै तरिका बेला अर्कै तरिका भन्ला नि फेरि यो होइन नि बुझेँ सर आएर मिट भएकै छ कि हजुर सर स्विचको अर्को साइडमा पनि कम्प्युटर राख्यो भने स्टारै जस्तो देखियो होइन सर स्टार यता राखे पनि यस्तै देखिने भयो त फेरि हजुर सर त्यसरी चाहिँ हाम्रो के हुन्छ त यो टोपोलोजी चाहिँ स्टार टोपोलोजी हो त्यसमा चाहिँ इन्डिभिजुअल कम्प्युटरहरू आएर कनेक्ट हुन्छ अब एउटा पिसी डाउन भयो भने हजुर सर यो मात्र स्किप गरिदिन्छ क्या यसले स्विचले अथवा यो पोर्ट सर्ट भयो अरे भने योलाई मात्र स्किप हानिदिन्छ अरू चलिरहन्छ कि ओके सर अहिलेको लिनियरमा चाहिँ त्यस्तो हुँदैन जस्तै यहाँ लिनियर थियो हाम्रो पिसी नम्बर 1 2 3 यसरी हाम्रो थियो होइन अघि हजुर सर अनि यहाँनिर एउटा डाउन भयो भने पुरा इन्टायर नेटवर्क डाउन हुन्छ क्या अब ए है सर अघिल्लोकोमा चाहिँ अहिले चाहिँ यस्तो हुँदैन अब अहिले चाहिँ हाम्रो के हुन्छ एउटा डाउन भयो डाउन होस् अरू चाहिँ नि नेटवर्कमा चलिरहेकै हुन्छ ओके सर यो सिस्टम यस्तो किसिमको सिस्टम स्विचिङ सिस्टम यसभित्रै इनबिल्ट हुन्छ क्या अटोमेटिकली त्यसले त्यो काम गरेर आउँछ ओके सर अब स्विचको अर्को काम भनेको सिग्नललाई बुस्ट गर्नु पनि हो भनेको छु मैले हिजो भनेको है हो सर जस्तै मैले ए भन्ने बिल्डिङबाट बी भन्ने बिल्डिङमा मैले के गरे त नेटवर्क बनाउनु पर्यो भनेदेखि यसको डिस्टेन्स भनेको मानौ मलाई के छ त 50 मिटर छ अरे भने यहाँबाट यहाँसम्म राख्दाखेरि तिमीले स्विच लगाउनु परेन बुझ्यौ परेन यो डिस्टेन्स ए र बी को दूरी अब के भयो त बढेर कति गयो 90 गयो भने अब यहाँ स्विच लाउनु पर्छ है बी भन्ने पोइन्टमा यहाँ त हुन्छ नै हैन हजुर सर यहाँ त हुन्छ यहाँ पनि हुन्छ नै यसको हैन यो पोइन्टमा चाहिँ नभए हुन्छ 50 मिटर सम्मलाई 90 मिटर गएपछि अब यहाँ स्विच लाउनै पर्छ अनिवार्य छ है यो नलगाए हुन्छ डाटा चाहिँ तिम्रो के हुन्छ लस हुन्छ डाटा लस हुन्छ यसले के गर्छ त एम्प्लिफाई गर्ने काम पनि गर्छ के स्विचले सिग्नललाई एम्प्लिफाई गर्ने फेरि रिट्रान्समिट गर्ने सबै कामहरू यसबाट नै गरेर हुन्छ के त्यही भएर यो कुरा पनि हामीले बुझ्नुपर्छ बुझे है अब अर्को रिङ है अब तेस्रो नम्बरमा रिङमा कस्तो हुन्छ त भन्दाखेरि यो गोलो सर्कुलर रिङ भनेको अब के हुन्छ स्टार्टिङ र एन्डिङ पोइन्ट हुँदैन औँठीको अब कहिले स्टार्ट र एन्ड हुन्छ त हुँदैन सर कहाँबाट बनायो भन्ने कुरा हुँदैन नि त यहाँनिर गोलो छ अब कताबाट बनायो कहाँ गएर टुङ्ग्यो थाहै हुँदैन होइन त्यही भए कारणले यहाँनिर हाम्रो कम्प्युटर नम्बर 1 कम्प्युटर नम्बर 2 यसरी आउँछ क्या अब एक्जिस्टिङ रिङ ब्रेक गर्दै जोड्नुपर्छ क्या कम्प्युटरलाई 1 2 3 4 यस्तो किसिमले जोडिन्छ अब डाटा ट्रान्समिसन कसरी हुन्छ 1 बाट 2 कम्प्युटर आफैले बुस्ट गर्छ क्या सिग्नल अब 2 बाट 3 3 बाट 4 4 बाट पुनः 1 यसरी के हुन्छ साइक्लिक अर्डरमा चाहिँ के हुन्छ डाटाहरू ट्रान्समिसन भइरहेको हुन्छ है अब यहाँ प्रब्लम आयो सपोज मानौ कम्प्युटर 3 डाउन भयो अरे सक्यो हैन अब रिङ ब्रेक भयो क्या अब नेटवर्क डाउन भयो क्या पुरै अब अहिले अलिकति योभन्दा एडभान्स नेटवर्क पनि आछ रिङमा यो
1 र के कम्प्युटर नम्बर 3 डाउन भयो भने डाटा फेरि रिटर्न जान्छ के यसरी। सर अझै पनि रिङ टोपोलोजी युज गर्छ सर अझै? गर्छ यो हामीले युज गर्दैनौँ हैन। यो सर्भर भएको ठाउँमा चाहिँ नि प्राय ठुल्ठुलो सर्भरहरू भएको ठाउँमा चाहिँ यो टोपोलोजी युज भइरहेको हुन्छ। यसको एडभान्टेज के छ र सर? अब यसमा एउटा सर्भरलाई एक्सेस गर्न पाएन भने अर्को सर्भरलाई लिङ्क गर्न पर्यो नि त तत्कालै। होइन डाउन हुनु भएन नि त, सर्भर त 4-5 वटा राखेको हुन्छ तिनीहरूले, सबै सर्भर लिङ्क गरेर हुन्छ, तेरो एउटा डाउन भएछ अर्कोबाट काम भइहाल्नु पर्यो। तर यसको स्पिड चाहिँ नि एकदमै जीबीपीएस भन्दा नि माथि हुन्छ फेरि। त्यसो त यो त सर्भर टु सर्भर नेटवर्कमा पो काम गर्छ। नेटवर्कहरूलाई काम लाग्छ यो, अहिले हाम्रो सानो नेटवर्कलाई काम गरेन होइन। अब यसमा के हुन्छ भन्दाखेरि नेटवर्क यो 3 डाउन भयो भने केही मतलब छैन। 2 बाट फेरि 1 बाट फेरि रिटर्न भयो 2 मा, फेरि 2 बाट 4 मा जान्छ कि। अहिलेको नयाँ सिस्टम चाहिँ यस्तो आएको छ कि। पहिला चाहिँ साइक्लिक अर्डरमा मात्रै हुन्थ्यो होइन, अहिले चाहिँ रिटर्न ब्याक पनि हुन्छ क्या। त्यस्तो सिस्टमहरू अपनाएको। कुन वायर युज गर्छ सर यो सर्भरमा? यसमा सब ट्विस्टेड नै हो है। अब कार्डमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा आरजे फुटवेभ हुनु पर्यो कि, एउटा इन एउटा आउट हुनु पर्यो कि। एउटा भित्र जाने एउटा बाहिर आउने हुन्छ। अनि पो रिङ बनाउन सक्यो, न त रिङ बन्दैन नि। हो यस्तो सिस्टम चाहिँ यो चाहिँ नि हामीले नर्मल नेटवर्कमा युज गर्दा नि यो कार्डहरू पनि महँगो पर्छ हामीलाई। यो नेटवर्क गर्नलाई अलिकति हामीलाई हाई एन्डकै सर्भरहरू हुनुपर्छ, अनि मात्रै यो काम गर्न सक्छ। यो पोर्ट इन र आउट हुन्छ सर यो? एउटा इन कति एउटा आउट। यसरी इन आउट भनेर दुईटै पोर्ट चाहिँ हुँदैन होइन। म तिमीलाई अब राम्रोसँग क्लियरली भनिदिन्छु है। यसमा RJ45 मा 1 2 3 4 5 6 7 8 वटा पिन हुन्छ। हामीले युज गर्ने भनेको 1 नम्बर 2 नम्बर 1 नम्बर होइन, 2 नम्बर 3 नम्बर र 6 नम्बर मात्रै युज हुन्छ हामीले। अनि रिङले कति युज गर्छ त अब? 4 5 होइन 7 8 पनि प्रयोग गर्छ क्या। अब रिङ बन्यो क्या। अनि हामीले युज गर्ने चाहिँ नि कमनली युज भइरहेको तार चाहिँ कति नम्बर युज हुन्छ? 1 2 3 6 मात्रै युज हुन्छ। अब अर्को 4 त बाँकी नै छ। हामीले यसलाई एक्स्ट्रा ग्राउन्डिङको लागि युज गरिरहेको छ भने रिङ टोपोलोजीले यसलाई इनपुट र आउटपुटमा युज गरिदिन्छ क्या। यो इन्भाइरोमेन्टमा काम गर्नु भएको छ सर हजुरले? यो रिङमा चाहिँ काम गरेको छैन मैले। यसलाई कार्डै विशेष प्रकारको चाहिन्छ हामीलाई, त्यतिकै जुन पार्टी कार्डले काम गर्दैन कि होइन। यसरी के हुन्छ त, यो तरिकाले हाम्रो रिङ टोपोलोजी बनेको हुन्छ। अब पोर्ट भनेको दुईटै पोर्ट फिजिकली नै हुनुपर्छ भन्ने जरुरी छैन क्या। एउटै पोर्टलाई डिभाइड गरेर नि हुन्छ कि। बुझ्यो? हेर्दाखेरि सिङ्गल पोर्ट तर टोपोलोजी रिङ भएर हुन्छ क्या। ओके सर ओके है। अब हामीसँग 4 नम्बरको, अब हाम्रो 4 नम्बरमा चाहिँ हामीले चाहिँ नि मेस भन्ने छ। मेसको अर्थ के हो भन्दाखेरि एकदमै इरेगुलर पाथबाट कनेक्ट हुने क्या। अब जस्तै एउटा पिसी यो भयो, यहाँ दुईटा पिसी भयो, पिसी नभनौँ यो ठुल्ठुलो सर्भरै भनौँ अहिले ओके सर होइन। यो फेसबुकको होस् अथवा जिमेलको होस् हटमेलको होस् जेसुकैको सर्भर होस्, यो सबै के हो? WAN सर्भरहरू है। ओके सर। यो पाथ कसरी कनेक्ट भएको हुन्छ भन्दाखेरि यसरी कनेक्ट पनि हुन्छ। यो कम्प्युटर है यसरी यो पनि कनेक्ट हुन्छ, यसरी कनेक्ट पनि हुनसक्छ, यसरी आएर कनेक्ट पनि हुनसक्छ होइन। यसरी आएर क्रस पनि कनेक्ट हुनसक्छ, जस्तो पनि हुन्छ। अब यही पाथ छैन के। जस्तै यो WAN सर्भरले सर्भर नम्बर 1 ले सर्भर नम्बर मानौँ यो 3 सर्भर हो भने यो सर्भरसँग कनेक्सन गर्नलाई कुन बाटो प्रयोग गर्छ भन्ने कुरा हुन्छ। यसले प्रयोग गर्ने बाटो भनेको एउटा यसरी हजुर, अर्को यसरी युज गर्छ, दुईटा बाटो भयो। अर्को बाटो भनेको यो यसरी, यो तीनटा बाटो। अर्को बाटो भनेको यसरी गएर यो बाटो। बुझ्यो नि? जसरी पनि त्यो के अरे त्यो ठाउँमा पुगी छाड्ने के। सकेसम्म पहिला सर्टेस्ट हेर्छ, कहाँबाट नजिक पर्छ। जस्तै यो बाटो एकदम नजिक पर्ने हो नि त होइन। पहिला के सर्टेस्ट पाथ नै हेर्छ उसले फर्स्टमा। सर्टेस्ट पाथ फर्स्ट भन्छ, त्यसलाई भन्छ OSPF। सुनेको छ? ओपन ओके, मैले थ्योरिटिकल पढेको सर, यो अहिले मात्रै आउँदैछ यहाँ। ओपन सर्टेस्ट पाथ फर्स्ट भन्छ के।
ओके सर ओके यसले पहिला के गर्छ यो बाटो हेर्छ सबभन्दा फर्स्टमा यो बाटो पाएन भने अन्य अर्को बाटो घुमेर जान्छ यताबाट ओके त्योभन्दा सर अलिक लामो बाटो अब त्यो पनि पाएन भने त्योभन्दा अझ लामो बाटो कता हुन्छ त्यो पनि पाएन भने अझ लामो बाटो जान्छ यो जसरी त्यहाँ जान्छ कि त्यो ओके अब त्यसो गर्दा नेटवर्क रिलायबल भयो होइन सर जहीँबाट पनि भेट्यो जसरी पनि हाम्रो के गर्थ्यो त्यो सर्भरसँग लिङ्क भएर खाड्ने भयो कि अब त्यो भनेको इन्टरनेट हो कि इन्टरनेट यसरी चलिरहेको हुन्छ कि ओके जसरी पनि के हुन्छ त्यो लिङ्क भएर छाडेको हुन्छ तिमीले जस्तै www.hotmail.com हाल्यो होइन जस्तै facebook.com हाल्यो भने तिम्रो सर्भरसम्म जानलाई धेरैवटा बाटो हुन्छ कि ओके सर पहिला के गर्छ सर्टेस्ट पाथ खोज्छ हजुर सर अनि त्यो पाएन भने त्यसले के गर्छ अल्टरनेटिभ युज गर्न थाल्छ क्या भट्टाभट अब अल्टरनेटिभ पाथ पाएन भने पनि अनि लिङ्क हुन सकेन भने सर्भर डाउन भयो यसरी चाहिँ के हुन्छ यो ठुलो नेटवर्कहरू चलिरहेको हुन्छ कि कुरा बुझ्यो नि बुझेँ सर यो चाहिँ इन्टरनेटको इन्टरनेटको सञ्जाल भनेको यसरी छ क्या अब ओके सर यो नेटवर्कहरूको पनि नेटवर्क हो क्या इन्टरनेट भनेको नेटवर्कहरूको नेटवर्क्स अफ नेटवर्क भन्छ कि ओके यसरी के हुन्छ ठुलो सञ्जाल बनिरहेको हुन्छ र यसरी के हुन्छ एकदेखि अर्कोसँग कनेक्ट भएर बसिरहेकै हुन्छ जसरी पनि त्यो के हुन्छ त्यो ठाउँमा पुगेकै हुन्छ र यसमा युज गर्ने डिभाइसेसहरू भनेको हाम्रो घरमा युज गर्ने नर्मल डिभाइस हुँदैन नि फेरि ठुल्ठुलो डिभाइस हुन्छ त्यहाँ राउटर पनि एकदमै एडभान्स राउटरहरू युज गरेर हुन्छ ओके सर त्यहाँ ट्राफिक कोलिजन नहुने तरिकाले तिनीहरूले के हुन्छ त्यो बनाएको हुन्छ अब त्यहाँ स्विचहरू पनि त्यस्तै तरिकाको युज गरेर हुन्छ कि हरेक डिभाइसहरू सबै एडभान्सै हुन्छ तिनीहरूका होइन हजुर सर र हामीले घरमा युज गर्ने जस्तो युज गर्दैन हामीले त्यो डिभाइस यहाँ घरमा युज गर्नु पर्यो भने एउटा स्विचलाई पर्छ 60-70 हजारभन्दा माथि स्विच एउटाको 70 हजारभन्दा माथि पर्छ ओके अब त्यो चाहिँ कस्तो स्विच हुन्छ भन्दाखेरि सिस्कोको स्विच थाहा छ तिमीलाई यो स्विच यो अहिले हामीले हेर्दा सिस्कोको स्विच हो कि हजुर सर यो नर्मल स्विच होइन यो 1500 जाने स्विच होइन कि हो सर यो त्यस्तो हो सर सिस्कोको स्विच भनेको एकदमै सबैभन्दा महँगो स्विच अहिलेसम्ममा यो स्विचको चाहिँ एक विशेषता भनेको कस्तो भन्दाखेरि स्विचिङ गर्ने ठाउँमा छँदैछ होइन ट्राफिक पनि कन्ट्रोल गर्छ कि यसले बिच बाटोहरूमा चोकमा चाहिँ ट्राफिक राखे जस्तै हो कि यो यता जा उता जा हो त्यस्तो डिरेक्सन गर्छ कि पोर्ट नम्बर 1 बाट जा 4 मा जा होइन अथवा 4 बाट गएर हाम्रो 5 के अरे 13 मा जाने हो यो सबै कन्ट्रोल भइरहेको हुन्छ कि यो स्विचले कन्ट्रोल गर्न सक्छ कि यो स्विचलाई के भन्छ म्यानेजेबल भन्छ म्यानेजेबल स्विच हुन्छ कि अब अर्को स्विच भनेको चाहिँ सस्तो स्विच भनेको अनम्यानेज स्विच के हामीले युज गर्ने यही हो हैन सर हामीले युज गर्ने अनम्यानेज हैन ठुलो नेटवर्कले म्यानेजेबल युज गर्छ के पुरो बुझ्यौ नि अब तिमीले चाहिँ नि हामीले अनम्यानेजेबल युज गर्दाखेरि के हुन्छ मैले जस्तै मानौ 1 नम्बर पोर्टबाट 1 नम्बर नभन्नु मैले ल मानौ यो पोर्ट नम्बर 16 बाट हजुर सर नेबरलाई कम्प्युटरमा दिइराछ र इन्टरनेट एक्सेस एकछिनलाई मानौ हैन तिमीले यहाँबाट तुलाई पोर्टमा एसाइन गरेर 16 नम्बर पोर्टबाट उलाई के आएर छ इन्टरनेट एक्सेस दिइराछ उतापट्टि भन्दै कि जस्तै उले नेबरले मलाई के दिएन त मलाई पैसा तिरेन अरे यो त हामी कम्बाइन्ड म्युचुअल अन्डरस्ट्यान्डिङमा गरेको काम हैन हजुर त तिमीले पनि तिर्ने मैले पनि तिर्ने भनेर अब तिमीले चाहिँ पैसा तिर्ने नेटको उले पैसा तिरेन भने तिमीले के गर्नुपर्छ म्यानुअली के गर्नुपर्छ स्विचको तार निकाल्दिनु पर्छ हो हजुर सर हो निकाल्नु पर्यो नि पर्यो बाध्य भएर अब मैले मात्र बस्तिर उले नतिर बस्दा उलाई त नतिर बस्दा उलाई चलाउनु त दिनु भएन एक्सेस त बन्द गर्नु पर्यो भने त्यो तार निकाल्नु पर्छ हो अनम्यानेजमा है पुरा बुझिरहेछ है बुझे सर अब म्यानेजेबल भयो भने त्यसरी तार निकालिराख्नु पर्दैन के सफ्टवेयरबाट अफ गरिदिनु पोर्ट भित्र स्विच भित्र छिर्यो पोर्ट सोर्सलाई अफ गरिदिनु सिधै त्यसो भने सबै स्विचमा पोर्टहरु अन अफ गर्न नमिल्ने रहेछ हैन सर हो त्यो अनम्यानेजेबलमा मात्रै मिल्दैन म्यानेजेबलमा मिल्छ के सिस्को स्विचमा चाहिँ म्यानेजेबल हो त्यही भएर महँगो पर्छ भन्ने कारण त्यही भएर भनेको के ओके सफ्टवेयरबाटै त्यही यही बसी तिमी त्यहाँ अफ गर्न सक्छौ के ओके यस्तो किसिमको स्विचहरु पनि हुन्छ के अब तिम्रो त्यहाँ युज गरेको स्विच कुन कम्पनीको छ म्यानेजेबल हो कि अनम्यानेजेबल हो कि त्यो पत्ता लगाउनु पर्छ ओके सर अब म पत्ता लगाउँछु स्विचको डिटेल्स हेर्ने हैन
त्यो स्पेसिफिकेसन्सहरु सर्च गर्ने सबै अनि त्यो थाहा भइहाल्छ कि म्यानेजेबल हो भने तिमीले यो काम गर्न मिल्यो मैले भने जस्तो। ओके अब तिमी बसिरहेको हुन्छ कहाँ एउटा सर्भर रुममा अथवा कुनै एडमिनिस्ट्रेटिभ रुममा बसिरहेको हुन्छ कहाँ गएर तार त्यहाँ चलाइरहन्छ त हो त सर होइन। मलाई सेल्समा चाहिँ नि काम गरेन मान्छेहरूले मलाई सेल्समा चाहिँ नि पोर्ट ब्लक गर्नु पर्यो भने तिमी त्यहाँ गएर तिम्रो पोर्टलाई रिमुभ गर्दैन क्या। अब यहीँ बसी तिमीले के गर्छ पिसीमा सफ्टवेयरबाट ठ्याक्कै ब्लक गर्छ। यस्तो सिस्टमहरू हुन्छ। यो बाहेक अरू पनि धेरै सिस्टमहरू हुन्छ क्या। अब यो त मैले यो स्विचमा रिमोटली चाहिँ म कसरी एक्सेस गर्न सक्छु सर? रिमोटली एक्सेस गर्न तिमीले वेब बेस स्विच किन्नु पर्छ फेरि। त्यस्तो हो सर? वेब बेस पनि किन्न मिल्छ। आजकल स्विचहरू म्यानेजेबल स्विचहरू प्राय तिम्रो आइपी थाहा भयो भने जहाँबाट पनि युज गर्न मिल्छ कि। स्ट्याटिक आइपी हुन्छ त्यसको होइन सर? स्ट्याटिक स्विचकै आइपी हुन्छ कि एउटा फेरि। ए त्यस्तो हो? स्विचकै आइपी हुन्छ सर? यो अनम्यानेजेबलमा आइपी हुँदैन होइन। हजुर यहाँ स्विचको आइपी हुन्छ क्या। कतिमा देखाउँछ है एउटा। अब है त मेरो पनि यहाँ स्विच छ। मैले सिस्कोको युज गरिरहेको छु कि। घरमै सर? यहाँ पस्कुमै मैले सिस्कोको युज गरिरहेको छु कि। साइबर क्याफेमा हेर सिस्को स्विच है। मेरो आइपी छ 192.168.10.254 ले खोलिरहेको छु मैले। स्विच म्यानेजमेन्ट भन्ने आउँछ पेज। यहाँ लगइन गरेँ ओके गरेँ। अब स्विचको भित्रको देखाउँछ राउटर भित्र देखाएको थियो कि खेल्दै गर बुझ्यो? बुझेँ सर। अब यहाँ मेरो पासवर्ड नयाँ दिनुपर्छ भने चाहिँ मैले पासवर्ड पुरानै हाल्दिनँ। ए मानेन यसले एउटा थप्नुपर्ने एउटा क्यारेक्टर। ल स्विचको पेज खोले। मसँग अहिले प्रयोग भइरहेको स्विच चाहिँ के भन्छ एसजी 350 28 पोर्टको हो कि। 28 पोर्टको गिगाबिट स्विच हो। म्यानेजेबल हो। बुझ्यो? हेलो हेलो सर यत्रो पोर्ट किन किन्नुभयो सर? यत्रो ठुलो धेरै पोर्ट भएको छ? धेरै छ नि त पिसीहरू। ए हो सर? ओके। मसँग अहिले कतिवटा छ भन्दाखेरि एक्जिस्टिङ भनेको 12 वटा पिसी छ। अनि वाइफाई डिभाइस छ 2टा। ओके सर। अनि होमलाई तल घरमा अर्को म बसेको ठाउँमा इन्टरनेट एक्सेस लगिरहेको छु मैले त्यहीँबाट। 12 13 14 वटा त्यही भइहाल्यो। क्यामेरालाई एउटा 15 वटा छ। ल्याबमा 2टा पोइन्ट छ। 17 वटा पोइन्ट युज भइरहेछ के। ओके सर। फेरि पछि चाहिन्छ भनेर मैले राखिरहेको छु। अब हेर है म तिमीलाई एक्जाम्पल देखाउँछु है एउटा। ओके पोर्ट म्यानेजमेन्ट भन्ने चाहिँ हेर देख है। पोर्ट सेटिङ है। यो पोर्टहरू सबै पोर्टहरू देखिरहेको छ। अहिले अफ भइरहेको पोर्ट भनेको 2 नम्बर अफ छ, 7 नम्बर अफ छ, 10 नम्बर अफ छ, 15 नम्बर अफ छ, 16 यिनीहरू अफ छ के है। अब तिमीले चाह्यो भने यहीँबाट पोर्टलाई अफ गर्न पनि मिल्छ क्या डाइरेक्टली। पोर्टहरूलाई सेलेक्ट गरेर हामीले यहाँबाट अटोमेटिकली अफ पनि गर्न मिल्ने हुन्छ क्या। अब यो सिस्टमहरू भनेको यसमा सबै दिइरहेको हुन्छ होइन। यसमा धेरै सिस्टम छ क्या। मैले एउटा इक्जाम्पल मात्रै दिएको थिएँ मैले अहिले। यो मात्रै अब हुँदैन कि धेरैवटा सिस्टमहरू यसमा हुन्छ होइन। अब यसरी हामीले यो अलि म्यानेजेबल स्विच किन्यो भने धेरै काम गर्न सकिन्छ कि अरू पनि। यो म्यानेजेबल हो सर यो हजुरको? मेरो म्यानेजेबल हो। यहाँ हेर न माथि एससी 350 28 होइन 28 पोर्ट गिगाबाइट म्यानेज स्विच भनेर लेखिरहेको छ त। ओके ओके होइन हजुर सर। यस्तो हो। यस्तो किसिमको चाहिँ काम गर्न सकिन्छ। अब तिमीले तिम्रो नेटवर्कमा त्यहाँ त मैले हिजो देखेको नेस ड्राइभ थियो। एउटा तिम्रो नेटवर्कमा एउटा ड्राइभ छ क्या नेस। त्यो नेटवर्क एट्याच्ड हजुर सर। स्टोरेज हो। हजुर सर। यो स्टोरेज पोर्टमा तिम्रो कतिवटा पोर्ट छ तिमीले हेरेछ? छैन सर। छैन? यदि राम्रो खाले नेस भयो त्यहाँ 2टा ल्यान्ड पोर्ट हुनुपर्छ। त्यो किन दिएको थाहा छ? हजुर सर। यहाँ चाहिँ नि कन्टिन्युसली लिङ्क रहिरहोस्, लिङ्क ब्रेक नहोस्। डाटा चाहिँ हाम्रो के भन्छ त एउटा पोर्टले भ्याएन भने अर्कोले ट्राफिकिङ ह्यान्डल गरोस् भनेर 2टा पोर्ट राखेको हो कि। स्विचमा कनेक्ट भएको हुन्छ हैन सर यो? यो गएर कहाँ हुन्छ स्विचमा कनेक्ट हुन्छ कि। 2 पोर्ट युज गरे यसले।
दुईटा पोर्ट पनि हुनसक्छ यो यदि राम्रो हाई ड्यास ड्राइभ हो भने। ओके ओके सर। त्योपट्टि फेरि हेर अब के छ कस्तो छ अनि त्यसपछि अनि त्यो अझ बढी त्यसको बारेमा चर्चा गर्न सजिलो हुन्छ कि अब। हुन्छ ल अब आज चाहिँ नि अहिले चाहिँ यति गरौँ है त। थ्याङ्क यू सो मच, साह्रै मजा आइरहेछ सर मलाई। ल ल ल अब हेर न सबै अझ थाहा हुन्छ अलि बढी। ओके सर, साह्रै मजा आइरहेछ सर, थ्याङ्क यू सो मच सर।